my friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. हाम्रो प्रब्लममा कति नम्बरसम्म गएको थियो अस्ति आइबी हो हो त हो Yes, sir. ल अब यहाँ हेरौँ है त ल अब यो भी नम्बरमा हेरौँ है त मोर देन पनि गर्यौँ क्या अरे गरेको थिएँ सर एउटा गरेछ एउटा गर्यो ल यसमा केही प्रब्लम छ त छैन छैन। सर यसको ब्याङ्क हो छैन ल ल लास्टको हेरौँ है त ल यदि प्लिज ल यो लास्टमा है देखिन्छ होइन स्क्रिन देखिन्छ यसलाई इन्लार्ज गरौँ हुन्छ ल है त अलिकति इन्लार्ज भयो अलि बुझियोस् भनेर क्लियरली ल अब यो लास्ट पार्ट हेरौँ द प्रोबेबिलिटी यो पी भनेको प्रोबेबिलिटी द्याट विकली वेज विल बी लेस देन 80 हामीले कुनै एउटाको वेजलाई ऱ्यान्डमली सेलेक्ट गर्दा अब लेस देन ₹80 वेज आउने चान्स भनेको है एउटाको वेजलाई ऱ्यान्डमली सेलेक्ट गर्दा ₹80 भन्दा कम वेज होइन आउने चान्स कति छ त भनेर हामी त्यो निकाल्दैछौँ यसको लागि सिम्बोलिकल्ली के हो त प्रोबेबिलिटी द्याट एक्स विल टेक द भ्यालु यो लेस भयो नि लेस देन 80 भएकोले यो नोटेसन नि एक्स के हुन्छ लेस देन 80 एक्स तिर हेर्नुपर्छ एक्स भेरिएबल यो लेस हुनु पर्यो होइन लेस देन 80 को हामीलाई प्रोबेबिलिटी चाहियो ल अब प्रोबेबिलिटी द्याट एक्स विल टेक द भ्यालु लेस देन 80 को लागि हाम्रो नोटेसन यो भयो अब हामी जहिले पनि केमा जानुपर्छ रे स्ट्यान्डर्ड स्कोरमा ओके हामी अलवेज हैन स्ट्यान्डर्ड स्कोरमा जानुपर्छ भन्नाले जेड स्कोरमा जानु पर्यो जेड भ्यालुमा जानु पर्यो स्ट्यान्डर्ड नर्मल भ्यालु चाहियो है नर्मल हैन कि स्ट्यान्डर्डाइज फर्ममा जानु पर्यो भेरिएबलहरु स्ट्यान्डर्डाइज फर्म स्ट्यान्डर्डाइज गर्ने तरिका के रे हामीले के गर्छौं मिन घटाउँछौं 70 घटाएर स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसनले भाग गर्छौं यहाँ दुवै साइडमा मिन घटाउँ -70 यता पनि -70 दुवैतिर 5 ले भाग गरौँ व्हिच इज स्ट्यान्डर्ड डेभिएसन ल अब हेरौँ x माइनस म्यु बाइ सिग्मा यो x माइनस म्यु बाइ सिग्मा जुन भेरिएबल छ यहाँ त्यसलाई हामी के लेख्छौं z लेख्छौं x माइनस म्यु बाइ सिग्मा इज z ओके अब यता सिम्प्लिफाई गरौँ 80 माइनस 70 भनेको 10 10 बाइ 5 इज 2 हो 2 भयो ल अब यहाँ यो z को इन्टरभल आइसकेपछि जहिले पनि डायग्राम बनाउने एउटा रफ डायग्राम है रफ डायग्राम बनाउने अब यो z को इन्टरभल भएकोले यहाँ यो z स्केल हो यो तलको हाम्रो z स्केल यसको अब यो बीचमा के हुन्छ सेन्टरमा मिन z इक्वल टु 0 पॉइन्ट जहिले पनि हैन यो z स्केल को सेन्टर भनेको मिन हो दैट इज z इक्वल टु 0 पॉइन्ट अब हामीलाई कति चाहिएको छ यहाँ हेरौँ अब z लेस देन 2 अब यो 2 भनेको z इक्वल टु 0 को कता पर्छ त राइट कि लेफ्ट पोजिटिभ 2 है राइट राइट साइडमा हो राइट साइडमा पोजिटिभ छ नि यो पोजिटिभ 2 हो यो पोजिटिभ 2 भनेपछि z इक्वल टु 0 को राइट साइडमा पर्यो हो अब हाम्रो यहाँ के छ z लेस देन 2 भने के हो त यो z इक्वल टु 2 को सम्पूर्ण लेफ्ट साइडको एरिया हो लेस देन 2 2 भन्दा सानो सबै पर्यो यो पार्ट हेर है z इक्वल टु 2 को लेफ्ट साइड सानो भनेपछि त त्यो भन्दा सानो भ्यालु सबै लिनु पर्यो नि ओके लेस देन 2 भनेको ओके अब यो भनेको यहाँ z इक्वल टु 2 देखि सानो जति z भ्यालु छ यो सबै पर्यो यो माइनस इन्फिनिटी सम्म ओके जति आउन सक्छ है त्यो सबै पर्यो ओके ल हेरौँ z इक्वल टु z लेस देन 2 भनेको z इक्वल टु 2 देखि यो लेफ्ट साइड एरिया सम्पूर्ण पर्यो अब यसलाई हामी कसरी लेख्छौं त भन्दा ल हेरौँ अब यसलाई हामी दुई भागमा लेख्छौं है जस्तो यो z इक्वल टु यो z लेस देन 2 भएकोले यु क्यान नट रिड डाइरेक्टली अब सिधै हेर्न चाहिँ मिल्दैन टेबल हेर्न सिधै मिल्दैन किन मिल्दैन त यही हो मेन कुरा यसमा पनि यहाँ यही छ किन डाइरेक्टली हेर्न मिलेन त अब यो त इन्फिनिटी सम्म गएको छ 0 बाट सुरु हुनुपर्छ भनेको छु नि मैले टेबल नर्मल टेबल z टेबल हेर्नको लागि कहाँबाट सुरु हुनुपर्छ z इक्वल टु 0 0 टु सम पोजिटिभ भ्यालु अफ z हुनु तर यहाँ त 0 बाट सुरु छैन हैन त्यसैले यु क्यान नट रिड डाइरेक्टली
त्यसैले अब हामी यसैलाई यो एरिया है z इक्वल टु 2 भन्दा लेस यो एरियालाई हामी के लेख्छौँ त अब यहाँ हेरौँ यसलाई दुई भाग बनाएर लेख्छौँ दुई भाग जोड्छौँ है टु पार्टमा हामीले यसलाई सम गर्छौँ है त ल हेरौँ अब पहिलो हेरौँ है त माइनस इन्फिनिटी टु ओरिजिनमा आउने यहाँ मेन ओरिजिन हो फोकस ओरिजिनलाई गर्नुपर्छ माइनस इन्फिनिटी टु z इक्वल टु 0 को एरिया यो आधा हाफ यो आधा पोर्सन माइनस इन्फिनिटीदेखि ओरिजिन z इक्वल टु 0 सम्मको एउटा एरिया प्लस त्यसमा कति जोड्नु पर्यो त हेरौँ त z इक्वल टु 0 टु अब पोजिटिभ z इक्वल टु यहाँसम्म हो नि त हाम्रो होइन 2 भन्दा लेस यो सबै एरिया भनेको माइनस इन्फिनिटी टु 0 प्लस z इक्वल टु 0 टु 2 सम्मको एरिया ल यो दुईटा एरियालाई जोड्यो भने जेडले 2 भन्दा हैन लेस भ्यालु लिने प्रोबेबिलिटी अर्थात z इक्वल टु 2 को लेफ्ट साइडको एरिया अन्डर द कर्भ आउँछ z इक्वल टु 2 को लेफ्ट साइडको यो एरिया अन्डर द कर्भ आउँछ ओके त्यसैले गर्दाखेरि यदि लेफ्ट साइड यदि भनौँ न कुनै अब z भ्यालु चाहिँ यो हाम्रो ओरिजिनको राइटमा छ तर त्योभन्दा लेस चाहियो भने जहिले पनि यसरी लेख्नु ओके यहाँ जस्तो हाम्रो z भ्यालु चाहिँ के छ 2 छ पोजिटिभ छ तर त्योभन्दा लेस एरिया चाहियो भनेपछि यसरी सम अफ 2 माइनस इन्फिनिटी टु z इक्वल टु 0 प्लस z इक्वल टु 0 टु 2 सम्मको एरिया यसरी लेख्नु है त ल अब हेरौँ माइनस इन्फिनिटी टु 0 भनेको त यो हाफ एरिया हो नि हो सर टोटल एरिया अन्डर द कर्भ इज टोटल एरिया कति हुन्छ एरिया अन्डर द नर्मल कर्भ 1 हैन पुरै एरिया त 1 हो नि तर यहाँ के भयो हाफ एरिया भएपछि कति हुनु पर्यो 0.5 माइनस इन्फिनिटी टु 0 सम्मको एरिया अन्डर द कर्भ इज 0.5 बिकज द्याट इज द हाफ अफ द टोटल एरिया अन्डर द कर्भ टोटलको हाफ हो आधा हो ओके z इक्वल टु 0 को लेफ्ट साइडमा आधा भ्यालु हुन्छ राइट साइडमा आधा त्यसैले z इक्वल टु 0 को लेफ्ट साइडमा हैन कुनै पनि भ्यालु यो साइडबाट आउने चान्स भनेको 0.5 हो ल यता जाउँ अब यहाँ z इक्वल टु यहाँ कति छ इन्टरभल 0 टु प्लस पोजिटिभ 2 अब यो चाहिँ डाइरेक्टली हामी हेर्न सक्छौँ किन 0 बाट सुरु 0 देखि सम पोजिटिभ भ्यालु अफ z भएकोले अब यसलाई डाइरेक्टली हामी टेबलमा हेर्न सक्छौँ टेबलमा हेर्दाखेरि जस्तै त्यही मेथड 2 लाई हामीले 3टा अङ्क बनाएर हेर्नु ओके हामीले के गर्छौँ 2 लाई 3टा अङ्क बनाएर हेर्छौँ हैन 2 लाई हामीले कसरी लेख्छौँ रे ल भनौँ त 2 लाई के लेख्ने 2 हो 2.0 2.00 हैन 3टा अङ्क चाहियो नि हामीलाई 3टा अङ्क चाहिन्छ नि त टेबल हेर्नु हजुर 2.00 अब हामीले 2.00 लाई फेरि के लेख्न सक्छौँ 2.0 पहिलो त दुईटा अङ्क चाहियो नि लेफ्ट कलमको लागि दुईटा 2.0 लेख्यो भने दुईटा अङ्क भयो सरी 2.0 अनि प्लस 0.00 0.00 यसरी हामी सजिलै हेर्न सक्छौँ ल यो त सकिहालिन्छ है यसरी त्यसैले यहाँ मेन हामीले बुझ्नुपर्ने के छ यो 0 बाट सुरु भयो भने चाहिँ डाइरेक्टली हेर्न मिल्छ अदरवाइज मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो ल यसरी यो 2.0 लाई लेफ्ट कोलममा यसलाई टप रोमा हेरेपछि 2.0 को सिधा 0.00 को तल हेरेपछि यो भ्यालु आउँछ यो सिधै हाम्रो टेबलबाट 0.4772 आउँछ ल यो दुईटाको सम गर्दा हाम्रो कति आयो त यो दुईटाको सम गर्दा 0.9772 आयो ल देयरफोर द रिक्वायर्ड नम्बर अफ फोरकर्स यो भनेको प्रोबेबिलिटी हामीलाई थाहा छ रिक्वायर्ड नम्बर अफ फोरकर्स दैट इज फ्रिक्वेन्सी इज इक्वल टु के हुन्छ टोटल फ्रिक्वेन्सी टाइम्स प्रोबेबिलिटी भ्यालुलाई टोटल फ्रिक्वेन्सीले मल्टिप्लाई गरेपछि के आउँछ त हाम्रो रिक्वायर्ड नम्बर अफ फोरकर्स अब हामीले यहाँ यो 0.2 छ नि यो डेसिमल पार्ट इज लेस देन 0.5 5.5 भन्दा सानो भयो भने यसलाई हामीले इग्नोर गर्न सक्छौँ यसलाई हाम्रो एप्रोक्सिमेसनको रुल अनुसार हामी यसलाई के गर्न सक्छौँ हटाउन सक्छौँ यो लगभगले है यो जुन कर्भ टाइपको उ छ नि हैन यो कर्भ टाइपको साइन छ यसले के जनाउँछ एक्ज्याक्टली इक्वल हैन नियरली इक्वल है यो
एकदम प्यारलल रूपमा गयो भने एक्ज्याक्टली इक्वल भयो, यो एक्ज्याक्टली इक्वल, यो नियरली इक्वलको साइन है त। ओके ल, यो हो हाम्रो क्वेसन के सर यो माइनस चाहिँ अहिले जस्तो यसलाई प्लस गर्न मिल्दैन लाई यो अहिले जस्तो क्वेसनमा सेम अहिलेको गरे जस्तो जस्तो माइनस 0 to z to इन्फिनिटी त्यही हो माइनस इन्फिनिटी टु 0 र एउटै हो त्यो। यो पनि हाफ एरिया हो। यो चाहिँ के क्लियर भएकोले के यो हाफ एरिया हो नि त, माइनस इन्फिनिटी 0 भने आधा हो नि त, यो आधा पोर्सन होइन, आधा भएकोले यो अभियस छ नि त, त्यसलाई लेखे पनि हुन्छ भाइले भने जस्तो 0 टु इन्फिनिटी एउटै हो। यहाँ माइनस हुन्छ यहाँ है माइनस इन्फिनिटी टु 0 र 0 टु प्लस इन्फिनिटीको प्रोबेबिलिटी एरिया बराबर। ए माइनस इन्फिनिटी 0 को जति हुन्छ प्रोबेबिलिटी 0 टु प्लस इन्फिनिटी पनि सेम हुन्छ, त्यसरी लेख्दा पनि हुन्छ है। ओके ल, अहिलेको कन्डिसनमा पनि सर अहिलेको कन्डिसनमा छ नि मा त्यो यो प्लसको नगरिकन त्यही माइनसकै गर्दा पनि हुन्छ नि सर, त्यो बुझेर हुन्छ ए हस् सर हस्। ल अब म नेक्स्ट प्रब्लम है प्लिज। अब म यहाँ नेक्स्ट प्रब्लममा गएँ सर त्यो फुल पेज देखाइदिनु न। म आउँछु, त्यो आउनै बाँकी छ है, यहाँ म उ गर्दैछु। ल फुल पेज। अब हामी क्वेसन नम्बर 7B मा जान्छौँ। मैले अलिक टिपिकल टाइपको र अलिकति डिफिकल्ट टाइपको प्रब्लमहरू डिल गरिरहेको छु है। अलि टिपिकल, इम्पोर्टेन्ट, डिफिकल्टी होइन, स्टुडेन्टलाई केमा हुनसक्छ त्यो पोर्सनमा मैले हेरिरहेको छु। तपाईँले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। ओके ल है। अब क्वेसन सहित यहाँ कतिपयको बुक छैन भन्ने उ भएकोले मैले क्वेसन पनि मेन्सन गरिरहेको छु यहाँ सर्टमा। यहाँ हेरौँ त ल, यो हाम्रो जुन सेम बुक हामीले फलो गरिरहेको छु थ्रु आउट त्यही नै हो। ल क्वेसन नम्बर 7B एक्सर्साइज 2C। यो केएम भनेको काठमाडौँ म्युनिसिपालिटी। ओके हाम्रो महानगर इन्स्टल 2000 लाइट बल्ब्स इन द स्ट्रिट अफ न्यू बानेश्वर, NB न्यू बानेश्वर। इफ दिज बल्ब्स have average life of 1000 burning hours with SD of 200 hours and the life of bulbs are normally distributed। अब यहाँ बुझौँ, हाम्रो यो 2000 लाइट बल्ब्स चाहिँ इन्स्टल भएछ न्यू बानेश्वरमा। अब दिस बल्ब्स ह्याभ एभरेज लाइफ, यिनीहरूको एभरेजमा कति रहेछ भन्दा यिनीहरूको लाइफ 1000 बर्निङ आवर्स, 1000 घन्टा एभरेजमा यिनीहरू टिक्दा रहेछन्। अब एभरेज 1000 भनेको अब सबै 1000 घन्टा बल्ने भने होइन, कुनै के हुन्छ 1000 घन्टा नहुँदै निप्छ होइन, तिनीहरूको लाइफ सकिन्छ। कुनै के हुन्छ 1000 भन्दा बढी घन्टा पनि टिक्छ, त्यो बुझ्नु पर्यो है। एभरेज लाइफ भनेको सबै 1000 भने होइन, कुनै के हुन्छ जस्तो 800 घन्टामै निप्ला, कुनै 600, कुनै होइन 900 घन्टा बलेर निप्ला है, कुनै चाहिँ फेरि 1000 भन्दा बढी पनि टिक्छन् होइन। 1000 कुनै 1200, 1300, 1500 घन्टा पनि टिक्ला है। र अब भेरिएसन, स्ट्यान्डर्ड डेभिएसनले भेरिएसन मेजर गर्छ। अब भेरिएसन अफ दोज लाइफ इज 200 आवर्स, 200 आवर्स चाहिँ भेरिएसन छ है। देन अब यहाँ हाउ मेनी बल्ब्स, यो लास्ट प्रब्लममा जस्तै फ्रिक्वेन्सी नै सोधेको छ। हाउ मेनी बल्ब्स, यो हाउ मेनी भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको लागि हामीलाई के चाहिन्छ त प्रोबेबिलिटी चाहिन्छ। सेम प्रब्लम डिल गर्ने तरिका त्यही हो, अलिकति फरक भएकोले यसमा हामी गइरहेछौँ। हाउ मेनी बल्ब्स भने चाहिँ फ्रिक्वेन्सी चाहियो, त्यसको लागि के चाहियो त प्रोबेबिलिटी। प्रोबेबिलिटीलाई टोटल, यो टोटल लाइट त 200 छ नि, सरी 2000 लाइट, यो टोटल फ्रिक्वेन्सीले प्रोबेबिलिटीले मल्टिप्लाई गरेपछि हाम्रो यो फ्रिक्वेन्सी चाहिएको फ्रिक्वेन्सी आइहाल्छ है त। ल अब हामी यहाँ हेरौँ त, यो दिए अनुसार यहाँ मिन म्यू 1000 आवर्स, स्ट्यान्डर्ड डेभिएसन 200 आवर्स यो दिएकै छ। ल मैले अब यो एक्स भनेको के त भनेर यहाँ यो मेन्सन गरेँ। लेट एक्स बी द कन्टिन्युस ऱ्यान्डम भेरिएबल representing the life in hours, the hours है सर्टमा, of the light bulbs in the streets of New Baneswar installed by KM, okay, Kathmandu municipality। Then अब हाम्रो x भनेको यसले के रिप्रेजेन्ट गर्ने रहेछ त लाइफ अफ लाइट बल्ब्स
installed by Kathmandu municipality in the street of New Baneश्वर. So X follows. यसको meaning X follows normal distribution. यहाँ भनेको normal distribution with mean mu and sigma square भनेको mean mu 1000 hours छ अनि sigma भनेको 200 छ. So 200 square variance भयो. Variance भने square of standard deviation. यो थाहा छ मलाई हैन. ल अब हामीलाई चाहिएको पार्टमा जाउँ. ए मैले भनिहाले फ्रिक्वेन्सी चाहियो भने प्रोबेबिलिटी निकाल्नुपर्छ. ल अब हामीलाई यहाँ के सोधेको छ भने how many bulbs हैन fails in less than 700 hours. अब यहाँ है फेरि क्वेशनमा ब्याक टु क्वेशनमा जाउँ. हेर यो क्वेशन बुझौँ. ए क्वेशनमा how many bulbs are expected to fail in less than 700 hours. भने के हो त यसको मिनिङ? How many bulbs are expected to fail in less than 700 hours? भनेको 700 घण्टा एभरेजमा त एभरेज लाइफ त 1000 घण्टा हो तर 700 आवर्स भन्दा अगाडि नै हैन फेल हुने भनेको त्यो लाइफ खत्तम हुने निभ्ने 700 घण्टा हैन नपुग्दै निभ्ने कति बल्बहरु होला नि? एभरेज त 1000 हो 1000 घण्टा टिक्छ तर केही त सबै त 1000 घण्टा टिक्ने हैन कुनै त 1000 भन्दा कम टिक्छन् हो. त्यो मध्ये अब 700 भन्दा पनि कम टिक्ने कति बल्ब होला नि त भनेपछि अब प्रोबेबिलिटी यसैको निकाल्नु. प्रोबेबिलिटी दैट अ बल्ब फेल्स इन लेस देन 700 आवर. यही हामी निकालिरहेको छौँ लेस देन 700 है त. ल लेस देन 700 को लागि ल नोटेसन के भयो? प्रोबेबिलिटी दैट x will take the value less than 700 है. यहाँ लेस देन 700 छ. सो x लेस देन 700 हो. अब यो x इन्टरभल भयो. अब हामीलाई के चाहिन्छ? z को इन्टरभल. अर्थात् अब हामीलाई स्ट्यान्डर्डाइज स्कोर चाहियो हैन z स्कोर चाहियो z भ्यालु चाहियो. ल त्यसैले के गर्दै छौं? त्यही हो प्रोसेस. x लाई z मा लाने तरिका x भ्यालुलाई z मा लाने तरिका के हो? मिन घटाउने. मिन कति अहिले? मिन 1000 छ. यहाँ हेरौ त माथि मिन 1000 घट्यो. स्ट्यान्डर्ड डेभिएसन 200 छ त्यसले भाग भयो दुवै साइडमा. ओके सबट्र्याक्टिङ 1000 on both side and dividing both side by standard deviation 200. युजुअल प्रोसेस है. जहिले पनि z स्कोरमा जानै पर्यो. x बाट z स्कोरमा जानै पर्यो. स्ट्यान्डर्डाइज हैन फर्ममा जानै पर्यो. ओके ल त्यो नगए त्यो z स्कोरमा नगइकिन त टेबल हेर्नै मिल्दैन. वी क्यान नट सल्भ एनी प्रब्लम. कुनै पनि सल्भ गर्न मिल्दैन. ल अब सिम्प्लिफाई गरौँ. x minus mu by sigma is z. यो लेफ्ट साइड भनेको z भयो. अब यता सिम्प्लिफाई गरौँ. यो कति आउँछ? -1.5 है -1.5. ओके यो भनेको -1.5. ल अब डायग्राममा जाने. त्यसपछि यो डायग्राम चाहिँ बनाउँदा एकदम आफैलाई सजिलो हुने है. डायग्राम बनाउन चाहिँ नबिर्सनु है. डायग्रामले आफैलाई कन्भिनियन्ट ओके बनाउँछ सल्भ गर्नलाई. सजिलो बनाउँछ. ओके प्रब्लम क्यान बी ट्याकल्ड इजिली ओके इफ यु हेभ डायग्राम. ल डायग्राम यही हो. जहिले बेल सेप्ड कर्व जसको सेन्टर अब यो z स्केल हो 0 मा राख्ने. z इक्वल टु 0 बीचमा छ है. अब हाम्रो यहाँ हेर्नु त नेगेटिभ हैन 1.5 भन्दा लेस एरिया चाहियो. अब यो जुन -1.5 भएकोले अब हामी यो z स्केलमा लोकेट गरौँ. यो नेगेटिभ भएकोले z को लेफ्ट तिर पर्नु गयो नि हो कि हैन? हो नेगेटिभ 1.5 भएकोले z इक्वल टु 0 को कता पर्छ? त्यो लेफ्टमा पर्ने भयो हो कि हैन? त्यसैले यहाँ भयो -1.5 भन्दा लेस भनेपछि यो भन्दा पनि अझ सानो यो त हैन. जस्तो -2 होला -3 होला अझ सानो. सो यो -1.5 देखि यो -इन्फिनिटी सम्म को यो ओके एरिया अन्डर द कर्व. -1.5 देखि यो पुरै त्यसको लेफ्ट साइडको सम्पूर्ण एरिया अन्डर द कर्व हामीलाई चाहियो. ओके ल हेरौँ. अब यसलाई मैले के भन्छु भने यसलाई टेल एरिया भन्छु. यस्तोलाई टेल पुच्छर टेल साइडमा छ नि यो एरिया त. अब यसलाई हामीले सिधै टेबलमा हेर्न मिल्छ मिल्दैन? ल भनौँ त. यसलाई सिधै टेबलमा यो हेर्न मिल्ला? मिल्दैन सर. यो हामीले हेर्न मिल्दैन. टेबलमा हेर्नको लागि z इक्वल टु 0 बाट सुरु हुनु पर्यो हैन? यस सर. टेबलमा हेर्न मिल्दैन भनेपछि अब टेल एरियालाई हामी के लेख्छौँ त? अब यो बुझिराखौँ है. यस्तो नेगेटिभ साइडको टेल एरिया लेख्ने तरिका के त?
भन्दा यहाँ हेर है अब हामी के गर्छौँ यो माइनस इन्फिनिटीदेखि जेड इक्वल टु 0 को एरिया लेख्छौँ हेर है माइनस इन्फिनिटी टु 0 पहिला लेख्ने अब त्यसमा घटाउनु पर्यो हाम्रो त यो एरिया हो नि यो हामीलाई त यो स्याडेड एरिया हो यो स्याडेड एरिया चाहिएकोले हामी पहिला के लेख्छौँ माइनस इन्फिनिटी टु 0 यो हामीलाई थाहा भएकोले एरिया थाहा छ यो हाफ एरिया हो नि त 0.5 माइनस इन्फिनिटी टु 0 मा कति घटाउनु पर्यो ल भनौँ घटाएपछि यो स्याडेड आउँछ हाम्रो यो स्याडेड एरिया हो माइनस 1.5 टु 0 यो खाली एरिया छ नि यो घटाउनु पर्यो नि त अब हामीलाई चाहिएको त यो एरिया हो हाम्रो कन्सर्न एरिया कुन हो यो स्याडेड हो यति मात्रै हो यो भनेको यो स्याडेड एरिया भनेको हाम्रो माइनस इन्फिनिटी टु 0 एरियामा घटाउनु पर्यो माइनस 1.5 टु 0 एरिया यो ड्र नगरौँ है प्लिज है त्यो प्लिज त्यो ड्र नगरौँ त ओके ल हेर मैले भने बुझ्यो बुझ्यो बुझेन हेर है हामीलाई चाहिएको यो स्याडेड एरिया हो यो भनेको माइनस इन्फिनिटी टु 0 एरियामा अब यो खाली यति एरिया घटाउनु पर्यो नि त यो एरियाको लागि माइनस 1.5 टु 0 घटाइदिनु पर्यो ओके जस्तो हामीले जस्तो भनौँ न यसलाई ए बी सी पोइन्ट राख्छु ओके मानौ यो ए छ अहिले है मैले यही लेख्दैछु सपोज दिस इज ए अनि मानौ यो बी छ बी अनि अहिले यो सी छ भनौँ न यो पोइन्ट यो सी छ हामीलाई चाहिएको एबी हो नि हामीलाई चाहिएको एबी भनेको मैले के लेख्दैछु एसी माइनस बीसी हो कि यस सर हो एबी हाम्रो के हो एबी हो नि हामीलाई चाहिएको एबी हो एबी बराबर हामी के लेख्दैछौँ थाहा भएको यो एसी माइनस त्यसमा बीसी एसी भनेको माइनस इन्फिनिटी टु 0 को यो माइनस इन्फिनिटी टु 0 को ओके प्रोबेबिलिटी एरिया माइनस अब मैले त्यही माइनस 1.5 टु 0 यो माइनस 1.5 टु 0 इट इज क्लियर यो ठिक छ सर ठिक छ है ल ठिक छ भने म अगाडि बढेँ ल त्यसो भए अब यो माइनस इन्फिनिटी टु 0 भनेको यो आधा हाफ एरिया टोटल एरिया अन्डर द कर्व भनेको यो 0.5 हो हामीलाई थाहा छ z इक्वल टु 0 टु प्लस पोजिटिभ साइडको यो एरिया पनि हाफ यो 0.5 यता पनि 0.5 सो यो नेगेटिभ हैन साइडको होल नेगेटिभ साइडको एरिया अन्डर द कर्व 0.5 त्यस्तै माइनस अब यहाँ पनि त्यही यहाँ समस्या आयो अब नेगेटिभ 1.5 देखि सुरु छ कहाँसम्म 0 सम्म हेर है यो पनि डाइरेक्टली अब टेबलबाट हेर्न मिल्दैन ओके डाइरेक्ट टेबलबाट हेर्न नमिल्ने हुनाले अब हामी यसलाई के लेख्छौँ हेरौँ त माइनस 1.5 टु 0 लाई z इक्वल टु 0 टु अब प्लस 1.5 यता प्लस हैन माइनस 1.5 टु 0 लाई अब म के लेख्दैछु 0 टु प्लस 1.5 यो 1.5 ल हेर्नु यो त बाइसिमेट्री बराबर हो नि माइनस 1.5 टु 0 जति हुन्छ एरिया अन्डर द कर्व 0 टु ठ्याक्क प्लस 1.5 को यो एरिया पनि बराबर बाइसिमेट्री यो र यो एरिया बराबर है यो एरिया जति हुन्छ यो एरिया पनि त्यति नै भनेको मतलब प्रोबेबिलिटी आर इक्वल त्यसैले हामीले माइनस 1.5 टु 0 एरिया र 0 टु प्लस 1.5 को एरिया बराबर हुने हुनाले बाइसिमेट्री अब हामी यसैलाई यो बराबरसँग लेख्छौँ अब चाहिँ 0 टु सम पोजिटिभ भ्यालु अफ जेड भयो यु क्यान रिड डाइरेक्टली अब यो चाहिँ सिधै हेर्न मिल्यो 0 टु 1.5 को एरिया डाइरेक्ट हेर्न मिल्छ किन त भन्दा यहाँ 0 बाट सुरु छ ओरिजिन 0 हामीले 0 लाई ओरिजिन मान्नु पर्यो ओके 0 टु पोजिटिभ भ्यालु अफ जेड भएकोले अब हामी डाइरेक्टली टेबल हेर्न सक्छौँ अब टेबलमा कहाँ हेर्ने त 1.5 छ हैन कहाँ हेर्नु पर्यो 1.5 लाई 0.0 मा 1.5 दुईटा अङ्क छ तीनटा बनाउनु पर्यो नि हजुर तीनटा अङ्क बनाउने यसलाई के लेख्नु मिल्छ 1.50
50 गुड 1.50 लेख्न मिल्यो ल तीनटा अङ्क भएपछि हामी यो पहिलो दुईटा लिएर लेफ्ट कलममा खोज्ने 1.5 अनि त्यसपछि अर्को 0.00 को सिधा यो त सकिन्छ हैन अब टेबल हेर्न जानी हैन Yes, सकिन्छ है sir. ल यो हामीले टेबल हेरौँ त टेबल हेर्दाखेरि हामीले यहाँ टेबल हेरौँ टेबल हेर्दाखेरि कति देख्छौँ त भन्दा 0.4332 यस के छ क्वेशन त्यो अरे नेगेटिभ टेबलमा 1.5 लाई त्यो यहाँ नेगेटिभ हेर त हो यहाँ यो 1.5 कहाँ छ लेफ्ट कलममै मैले यो जे टेबल निकाले है यहाँ स्क्रिनमा देखियो जे टेबल क्यान यु सी Yes, sir. हो डाइरेक्ट लेफ्ट कलममा हेरौँ त हामीले पहिलो दुईटा अङ्क 1.5 लेफ्ट कलममा खोज्ने हेरौँ त यहाँ 1.5 1.5 पछि अरू कुनै छैन भने 0.00 को तल हेर्दिए भइहाल्यो ए अब यहाँ यो टपमा हेरौँ फेरि 0.00 यहाँ छ ए यहाँ रह्यो 0.00 त्यसैले हामीले यहाँ के गर्यौँ यो 1.5 को सिधा यो 0.00 को तल कति छ हेरौँ त 0.4332 यो यही हो ओके ल 1.5 को सिधा 0.00 को तल हामीले हेर्दाखेरि यो देख्यौँ रह्यो 0.4332 यही हो कि होइन टेबलमा क्यान यु सी ल अब सबट्र्याक्ट गरौँ 0.0668 सर यस सर यो p माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन 0 यो चाहिँ अलिक बुझिन सर मैले माइनस p यो बुझिएन भनेको हजुर ल त्यही त मैले यहाँ अहिले त्यो उसमा देखाएको थिएँ नि यहाँ हेरौँ त ए ल हेरौँ यो हाम्रो माइनस हाम्रो यो कन्सर्न कुन हो त जेड लेस देन माइनस 1.5 हो नि हेर त जेड लेस देन माइनस 1.5 भनेको जेडले यो माइनस 1.5 त यहाँ छ नि यो पहिला बुझ्नु पर्यो जेड इक्वल टु 0 को लेफ्टतिर पर्यो नि यो नेगेटिभ साइडतिर हो यो त बुझ्यो होइन ल योभन्दा माइनस 1.5 भन्दा पनि लेस भ्यालु लिने माइनस 1.5 भन्दा लेसतिर जानु पर्यो यता जानु पर्यो नि माइनस 1.5 भन्दा सानो भने त यता भयो नि हो यो पहिला बुझ्नु पर्यो हो कि नि यो त बुझ्यो माइनस 1.5 भन्दा सानो यता गयो भने त माइनस 1.5 भन्दा ठुलो भयो यता सबै हैन हाम्रो कन्सर्न एरिया के हो त भन्दा जेड लेस देन माइनस 1.5 यता भयो हो अब यो टेल एरिया हो यसलाई मैले टेल एरिया भन्छु यो पुच्छरतिरको एरिया छ बीचतिरको छैन सेन्टरतिर हैन यो टेलतिर छ यसलाई मैले टेल एरिया भन्छु यो टेल एरिया लेख्दाखेरि हामीले जहिले पनि के लेख्ने त यो फर्मुला जस्तो यो नेगेटिभ साइडको टेल एरिया लेख्दा जहिले पनि माइनस इन्फिनिटी टु यो ओरिजिनसम्म आउने जेड इक्वल टु 0 पहिला यो त्यही लेखाइ माइनस इन्फिनिटी टु 0 त्यसैलाई मैले अहिले के भने ए सी हो कि न हामीलाई चाहिएको एबी एरिया छ हामीलाई चाहिएको यो स्याडेड एरिया हो एबी यो एबी बराबर के हो त एसी माइनस यो बीसी हैन एसी भनेको माइनस इन्फिनिटी टु 0 यही हो माइनस इन्फिनिटी टु 0 एसी भयो त्यसमा यो बीसी घटाइदियो भने के आउँछ त एबी आउँछ हामीलाई चाहिएको एबी हो अब बीसी घटाइदिउ न बीसी भनेको के हो माइनस 1.5 टु 0 हो कि न हो यही हो त्यही भएर जहिले पनि के गर्ने यो टेल एरिया लेख्दा माइनस इन्फिनिटी टु पहिला ओरिजिन 0 सम्मै जाने यो जहिले पनि यही हो प्याटर्न सम्झिराख्नु माइनस इन्फिनिटी टु 0 जाने त्यही लेख्या हो यो भनेको माइनस इन्फिनिटी टु 0 भनेको यो नेगेटिभ साइड को सम्पूर्ण एरिया जुन चाहिँ के हुन्छ त हामीलाई थाहा छ कि मिनको राइटतिर 50% अब्जर्भेसन हुन्छ मिनको लेफ्टतिर 50 हुन्छ नर्मलमा 50-50 हो नि आधा आधा बस्छ बीचमा के मिन हुन्छ
mean okay is normal distribution को center mean त्यसको दायाँ राइट आधा 50% हुन्छ भ्यालु त्यसको लेफ्टमा 50 त्यही भएर एरिया 0.5 हुनुको कारण त्यो 0.5 किन there are 50% of the values in this side यो साइडमा 50 यता 50 हो त्यही भएर -infinity to 0 को एरिया अन्डर द कर्व भनेको प्रोबेबिलिटी दैट इज यो हाफ भएकोले 0.5 ल अब यो नेगेटिभ टु 0 यो हेर्न मिल्दैन त्यसैले यसलाई हामीले अब बाइ सिमेट्री -1.5 to 0 लाई हामी के लेख्छौं 0 to +1.5 यो र यो एरिया बराबर हुन्छ त्यही भएर यो नेगेटिभ 1.5 to 0 लाई हामीले 0 to +1.5 लेख्ने यो र यो बराबर अब यो 0 to 1.5 एरिया अब 0 बाट सुरु छ पोजिटिभ भ्यालु अफ z भएकोले यु क्यान रिड डाइरेक्टली टेबल पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालु बराबर भएको हुँदा पोजिटिभ बनाएको सर हो बराबर सिमेट्री यो एरिया हो कि हामीले हेर्ने p भनेको प्रोबेबिलिटी भनेको एरिया अन्डर द जस्तो भनौं नि यति एरिया र यो -1.5 देखि 0 सम्मको यो एरिया अन्डर द कर्व के यो छ नि यो एरिया र यो एरिया त बराबर हुन्छ नि यो दुईटा उस्तै देखिया छ नि उत्रै देखिया छ नि हेरौँ त यो जति छ यो त्यति नै छ नि यो एरिया हामीले क्षेत्रफल के यो यसको एरिया हेरौँ न क्षेत्रफल यसले कभर गरेको यो -1.5 देखि 0 सम्म यो दुईटा लाइनको बीचमा जति एरिया छ नि हो यो z = 0 to +1.5 को यो एरिया चाहिँ सेम छ एरिया भनेको प्रोबेबिलिटी हो क्या प्रोबेबिलिटी त्यसैले यो र यो सेम इक्वल भयो त्यसकारणले गर्दाखेरि यो किन इक्वल भयो त भन्दा यो नर्मल भएकोले अरुमा हुँदैन फेरि अरु नर्मल नभइकिन यस्तो सिमेट्री नभइकिन इक्वल हुँदैन अब यो यता यस्तो यताबाट गएको भए यो हुँदैन थिए र यो कर्व ओके यसलाई अब न्यू शेयर गरे ल ल हेर जस्तो भनौं यो कर्व एकछिनलाई ल्याऊ यता यसरी लागेको भए एकछिनलाई ल यस्तो भएको भए अब यो एरिया र यो एरिया बराबर हुँदैन यता ठुलो देखिन्छ यता ठुलो एरिया देखियो नि हो यो कर्व मानौ यता लागेको यो सिमेट्रिक नभएको यहाँ त यो सिमेट्री छ दुरुस्त छ के सिमिलर ओके यताको जुन ओके यो z = 0 जुन यो लाइन ठ्याक्क बीचमा छ यसले के गर्छ यो दुवै साइडको कर्वलाई ओके के गर्छ भन्दा दुरुस्त हुने रूपले काट्छ ओके यो बीचबाट जाने जुन यो z = 0 मिनबाट जाने भर्टिकल लाइनले के गर्छ दुईटालाई कर्व भएको भएर एरिया बराबर भयो हैन सर एरिया बराबर भयो त्यही हो प्रोबेबिलिटी भनेको एरिया हो यो भनेकै एरिया अन्डर द कर्व यो p लेख्छौ नि p भन्ना साथ त्यो एरिया अन्डर द कर्व ओके ल यसमा दुईटा कुरा छ एउटा यो z भ्यालु भनेको यो तलको यो होरिजन्टल स्केलमा पर्ने भ्यालु हो z भ्यालु यहाँ र यो z भ्यालु यहाँ हुन्छ जसको यो सेन्टरमा z = 0 यता नेगेटिभ यता z = 0 को यता पोजिटिभ र यो एरिया अन्डर द कर्व भनेको अर्को हो त्यो प्रोबेबिलिटी भ्यालु ओके अब यो भनेको मतलब द प्रोबेबिलिटी दैट z will take the value between z = 0 to 1.5 ओके 0 देखि 1.5 भ्यालु लिने z ले चान्स कति भनेको त्यो चान्स निकाल्नको लागि एरिया अन्डर द कर्व चाहियो त्यो हामी डाइरेक्ट टेबलबाट रिड गर्न सक्छौं यो है त ल अब यसको आधारमा ल अब हामीलाई चाहिएको उसमा जाउँ ओके ल फर्दर अर्को पेजमा है the required number of bulbs the required number of bulbs निकाल्ने तरिका के रे प्रोबेबिलिटी टाइम्स टोटल फ्रिक्वेन्सी हैन टोटल कतिवटा बल्ब छन् 2000 हो टोटल बल्बले प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेपछि यो आउँछ अब हाम्रो एउटा कुरा मेन्सन गरिदिहालौं बुकमा यो कति लेखेको छ भने बुकको आन्सर मिलेको छैन त्यहाँ अलिकति एरर देखियो बुकमा 137 लेखेको छ है बुकमा हाम्रो हुनुपर्ने यही हो 134 नै हो दिस इज आवर करेक्ट ओके बुकको आन्सरमा अलिकति एरर छ है त प्लिज ओके ल अब सेकेन्ड पार्टमा जाउँ यसैको प्रब्लम है सेम प्रब्लम
Now, what is the probability that a bulb fails in more than 1200 hours? इसको अर्थ के था? A bulb fails in average में था 1000 घंटा टिक्छ तर 1200 घंटा भन्दा बढी टिकेर निभ्ने बल्ब हैन आउने चान्स कति होला त एउटा बल्ब झिक्दा भनेर भन्नु X is greater than अब यो 2. proportion थाहा पाउनलाई हामीले के गर्नु पर्यो यसको प्रोपोर्सन थाहा पाउनलाई प्रोबेबिलिटीमा जानु पर्यो हामीलाई चाहिएको के त भन्दा 1200 घण्टा भन्दा बढी टिक्ने कति बल्ब छन् यो भन्न खोजे है डोन्ट गेट कन्फ्युजन अ बल्ब फेल्स इन मोर देन 1200 आवर्स भनेको 1200 घण्टा भन्दा बढी टिक्ने जस्तो 1250 घण्टा होला कुनै 1300 घण्टा कुनै 1400 1500 घण्टा टिक्ने बल्ब हुन्छ नि हो त्यस्तो बल्बको कुरा गरे है 1200 1 घण्टा नि हुन सक्छ हैन 1200 2 घण्टा 1200 3 घण्टा हो यस्ता बल्बहरु 1300 1500 1700 घण्टा टिक्ने बल्ब जति छन् हो त्यसको कुरा भयो मोर देन 1200 घण्टा टिक्ने बल्बको कुरा अब लेख्दाखेरि के गर्नु पर्यो प्रोबेबिलिटी दैट एक्चुअल ग्रेटर राख्नु पर्यो नि 1200 भन्दा ग्रेटर मोर देन 1200 यो x ग्रेटर मा हुनु पर्यो 1200 भन्दा है ल अब यो x स्कोर छ हैन अब हामी केमा जानु पर्यो z स्कोर स्ट्यान्डर्ड नर्मल अहिलेको जस्तै मिन घटाउने स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने दुवै साइडमा सेम दुवैतिर -1000 र डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन यो गर्यो x माइनस म्यु बाइ सिग्मा भनेको z भइहाल्यो यो दिस इज z अब यो 1200 माइनस 1000 इज 200 बाइ 200 गर्दा 1 आयो ल अब हामी टेबलमा जानुपर्छ पहिला यो गरिहाल्नु है अलिकति ल ओके ल यहाँ त z ग्रेटर देन 1 छ है अब हामी यो टेबल कर्व बनाऊ ओके रफली है यो रफ स्केच हो यो एकदम डिटेलमा त्यस्तो चाहिने हैन खाली रफ आफैलाई बुझ्नलाई प्रब्लम सल्भ गर्न सजिलोको लागि यो वास्तवमा कम्पल्सरी पनि हैन दिस इज नट कम्पल्सरी पार्ट तर यो भयो भने आफैलाई सजिलो हुन्छ त्यसैले जब हामी z को इन्टरभलमा आउँछौं त्यो आउन साथ अनि डायग्राममा जाने ओके अब यो यो भनेको स्ट्यान्डर्ड नर्मल कर्व यहाँ हेर यो यो होरिजन्टल स्केल z स्केल हो यहाँ z लेखिएको छ z स्केल यसको सेन्टर 0 मा जहिले पनि 0 मा राख्ने सेन्टर ल अब हामी यहाँ जानु पर्यो z ग्रेटर देन 1 छ यो पोजिटिभ छ कि नेगेटिभ पोजिटिभ अब यो पोजिटिभ 1 भएपछि यो z इक्वल टु 0 को राइटमा पर्यो नि पोजिटिभ 1 पर्यो यहाँ कतै मार्क गरौँ यही गर्नुपर्छ भने छैन जहाँ गरे पनि भयो यता मार्क गरौँ यहाँ 1 हुन्छ 2 हुन्छ 3 यसरी जान्छ नि हैन यता -1 -2 -3 यसरी जान्छ हो ओके सर ल अब यहाँ पोजिटिभ 1 यहाँ हामीले मार्क गर्यौं तर यहाँ z ग्रेटर छ यो z लाई हेर्नुपर्छ है जहिले भेरिएबललाई हेर्ने भेरिएबलको नेचर के छ 1 भन्दा ठूलो छ z ग्रेटर देन 1 हैन यो भेरिएबललाई हेर्ने हो हाम्रो भेरिएबल z ग्रेटर देन 1 भएकोले 1 भन्दा ठूलो एरियातिर जानु पर्यो 1 भन्दा ठूलो त यता हो नि इन्फिनिटी यता हो कि सम्म 1 यता हो नि 1 भन्दा ठूलो एरिया यता हो नि 1 भन्दा ठूलो ओके यो मैले अहिले कस्तो यो कलर कस्तो देखिएको छ ब्लू कलर देखाएको छ सर ब्लू कलर अलिकति फरक होस् भनेर ब्लू राखेको छ है लिएर 1 भन्दा ठूलो भनेपछि यता जानु पर्यो नि हो भनेको अब फेरि टेल एरिया पुच्छरतिरको एरिया टेल एरियाको लाई हामीले जहिले पनि के गर्छौं त यो डाइरेक्ट अब हेर्न मिल्छ अहिले टेबलबाट यो भनौं त टेल एरिया मिल्दैन हो भेरी गुड टेल एरिया डाइरेक्टली टेबलमा हेर्न मिल्दैन टेबलमा हेर्ने भनेको यो बीचको 0 देखि सुरु हुनु पर्यो टेबल हेर्नलाई z इक्वल टु 0 टु सम पोजिटिभ z जस्तो 0 टु 1 भएको भए डाइरेक्ट टेबल हेर्न मिल्थ्यो हैन हामीलाई यो एरिया चाहिएको भए डाइरेक्ट टेबल हेर्न मिल्थ्यो तर यहाँ z इक्वल टु 0 बाट सुरु छैन त्यसैले यो यसको लागि हामीले टेबल हेर्न सकिदैन त्यसैले अब यसलाई हामीले एडजस्टमेन्ट प्रोसेसमा जाँदा म के गर्छु जहिले पनि यो टेल एरिया लेख्दा अब पोजिटिभ साइडको टेल छ है अहिले नेगेटिभ जस्तै लेख्ने हो अब मैले यहाँ के लेख्छु 0 देखि इन्फिनिटी भनेको यता हाफ पोर्सन पुरै यो एरिया z इक्वल टु 0 देखि यो पोजिटिभ साइड सम्पूर्ण इन्फिनिटी सम्म माइनस के गर्नु पर्यो कति घटाउनु पर्यो 0 देखि 1 हामीलाई यो सम्म एरिया यो 0 देखि 1 घटाउनु पर्यो भेरी गुड यु आर एब्सोल्युटली राइट हो अहिले को भाइ बोले अहिले नाम भनौँ त
रे No, हो sir. ए विनोद ओके ल विनोद इज एब्सोल्युटली राइट है एकदम ल हेरौँ हाम्रो यो टेल एरियालाई डाइरेक्टली टेबल हेर्न मिल्दैन त्यसैले यो टेल एरियालाई म के लेख्दैछु जेड इक्वल टु 0 टु इन्फिनिटी सम्मको एरिया अन्डर द कर्व माइनस यो जेड इक्वल टु 0 टु 1 त्यही जेड इक्वल टु 0 टु इन्फिनिटी माइनस हाम्रो त यो एरिया पनि चाहियो 0 टु 1 घटाउनु पर्यो यति घटाउनु पर्यो नि यो हजुर पनि चाहिएको त्यसैले 0 टु 1 ओके जस्तो भनौँ न एकछिनलाई ल्याउँ ल अहिलेको जस्तै हेरौँ न ए मानौँ यो पोइन्ट 0 पोइन्टलाई अहिले मैले ए माने यसलाई मैले अहिले बी माने ल यताको यो पोइन्ट सी माने है त हामीलाई चाहिएको बिसी भित्रको एरिया हो बिसी भनेको मैले के लेखेँ एसी माइनस एबी होइन हाम्रो बिसी एरिया इज एसी भनेको के त 0 टु इन्फिनिटी माइनस अब यसमा एबी घटाउनु भनेको 0 टु 1 घटाउनु पर्यो त्यही कुरा ओके अहिलेको जस्तै सिमिलर टेल एरिया लेख्दाखेरि जहिले पनि के हुन्छ एउटा सम्झिराख्नु 0.5 मा घट्छ यो टेल एरियाको प्रोबेबिलिटी जहिले पनि 0.5 मा 0.5 माइनस बीचको हुन्छ है यो ख्याल गर्ने यो टेल एरिया जहिले पनि 0.5 माइनस यो बीचको टेबल एरिया ल अब 0 अब यो त 0.5 भइहाल्यो 0 टु इन्फिनिटी अब यता 0 टु 1 भनेको अब यु क्यान रिड डाइरेक्टली फ्रम टेबल सिधै हेर्न मिल्यो 0 देखि सुरु छ पोजिटिभ जेड सम्म 0 देखि सुरु छ र सम पोजिटिभ जेड सम्म गइरहेको छ यु क्यान डाइरेक्टली ओके अब्जर्भ द टेबल अब हामी टेबलमा कहाँ हेर्ने त यहाँ 1 भएकोले 1.00 गर्ने हो सर 0 देखि 1 सम्म जानु पर्यो 1.00 अर्थात् 1.0 को सिधा 0.00 को तल हेर्दा हामीले अगाडि सिकेका छौँ त्यो आउँछ 0.3413 है यो भनेको यति भ्यालु टेबलबाट देख्न सक्छौँ यो पहिला गरिसकेकोले मैले दोहोऱ्याइदिएँ है इफ यु हेभ कन्फ्युजन प्लिज कसैलाई कन्फ्युजन छ भने फेरि म रिपिट गर्छु है अगाडि गरिसकेको भएकोले है ल अब यो घट्यो यो कति आयो 0.1587 आयो ल फेरि त्यही प्रोबेबिलिटी आयो भनेपछि प्रपोर्सन त आयो भनेपछि अब टोटलमा कति भनेपछि 2000 मा कति सो 2000 ले मल्टिप्लाई 2000 मा कति होला नि त यस्ता बलको संख्या जुन 1200 घण्टा भन्दा बढी टिकेर निप्छ 1200 घण्टा भन्दा बढी बलेर निप्छ कति प्रपोर्सनमा होला भन्दा यसलाई हामीले टोटल जति छ 2000 ले मल्टिप्लाई गर्ने प्रोबेबिलिटी हाम्रो 0.1587 लाई 2000 ले मल्टिप्लाई गरेपछि यो रफली 317.4 आउँछ यो भनेको एप्रोक्सिमेटली हामीले एउटै प्याटर्न है बुकमा सायद 318 लेखा जस्तो लाग्छ है हजुर सर एउटै प्याटर्न त्यहाँ फलो भइरहेको छैन बुकमा कतै यो दुईटै एन्सर फरक छ सर हो हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटै प्याटर्न फलो गर्नुपर्छ कि थ्रु आउट त्यो बुकमा अलिकति एरर भयो हो यसमा एउटै प्याटर्न फलो गर्दा यो 0.5 छ भने यसलाई अप गरिदिने एकले बढाउने तर अहिले हाम्रो 5 भन्दा कम छ कम भएकोले मैले यसलाई के गर्दै इग्नोर गरेँ है यसलाई हटाइदिएर 317 लेखेँ तर कसैले 318 लेख्यो भने पनि त्यसलाई बिग मिस्टेक मानिँदैन किन भन्दा यो के भयो त भन्दा 317 बल प्लस को इन्डिकेट गर्यो के यसले 300 हैन 317 प्लस यस्ता बल 1200 घण्टा भन्दा बढी टिकेका बल के रहेछन् 307 प्लस केही न केही त प्लस छ भनेर त्यसको आधारमा 318 लेख्ने पनि के लजिक छ तर हाम्रो प्याटर्न अनुसार एप्रोक्सिमेसनको रुल प्रयोग गरिरहेको छौँ हामी एप्रोक्सिमेसनको रुल अनुसार 0.5 भयो त्योभन्दा बढी भयो बढाउने अदरवाइज नबढाउने ओके ल अब यो भयो यसको सोलुसन है सेकेन्ड पार्ट अब यसको अर्को पनि छ होला हेरौँ त्यसमा जाउँ ल ए दुईटा रहेछ सरी के दुईटा हो कि थर्ड पार्ट पनि छ यहाँ थर्ड पार्ट पनि छ है ल प्लिज यो पनि हेरौँ ल यो चाहिँ सजिलो अब यो त्यति गाह्रो नहोला यो टेल एरिया हैन बीचमा छ ए बल फेल्स इन बिट्विन 700 and 1300 आवर्स यो भनेको मतलब 700 देखि 1300 घण्टा टिकेर निभ्ने भनेको यहाँ फेल्स भनेको के त निभ्ने सेन्समा लिएको के 700 देखि 1300 घण्टा
टिकेर त्यति बलेर अनि निभेका बल्बको प्रपोर्सन चाहियो भने चाहिँ प्रोबेबिलिटी चाहियो। प्रपोर्सन इक्वल टु प्रोबेबिलिटी हो हैन। 2000 मा कति भने चाहिँ 2000 ले मल्टिप्लाई गरेपछि आइहाल्छ। 700 देखि सुरु भयो, पहिला 700 लेख्नु पर्यो, बीचमा भेरिएबल युजुअली इन प्याटर्न, अनि त्यसपछि ठुलो भ्यालु राइटमा है। 700 लेफ्टमा हामीले उल्टो लेख्नु मिल्दैन, यता 1300 यो लेफ्टमा लेखेर राइटमा 700 लेख्नु मिल्दैन। लेफ्टमा सानो हुनु पर्यो, बीचमा भेरिएबल हुनु पर्यो र भेरिएबल एक्स, र राइटमा के हुनु पर्यो, ठुलो हुनु पर्यो है। ल यो प्याटर्नमा लेख्ने र अब यो के को भ्यालु हो, एक्स भ्यालु हो नि। when x is 700, अब z कति आउँछ, when capital X, what is capital Z, when x is 1300, what is z corresponding z। यसको लागि हामीले अब मैले सिधै डाइरेक्टली है अब के गरे हुन्छ, when x is 700 गरेर यता z भ्यालु निकाले हुन्छ। त्यस्तै बुकमा when x is 1300, what is z भनेर निकाले हुन्छ। त्यो निकाल्नु आवश्यक छैन, सिधै हरेक साइडमा घटाइदिने, 1000 घटाइदिने, स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने। यो भनेको स्ट्यान्डर्ड स्कोर, यो जहिले पनि गर्नै पर्यो। यो नगरिकन हाम्रो सल्भै हुँदैन। जहिले पनि x को इन्टरभललाई z को इन्टरभलमा जानु पर्यो, स्ट्यान्डर्डाइज फर्ममा जानु पर्यो भ्यालु है। ल त्यही हो, मिन घटाउने र स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने हरेक साइडमा। यो सिम्प्लिफाई गर्दा यो -1.5 x - mu / सिग्मा यहाँ z, यो भनेको सिम्प्लिफाई गर्दा 1.5 आउने। ल अब मैले के भन्छु पनि यो z को इन्टरभल आएपछि जहिले पनि टेबल बनाउने, सरी टेबल भन्नु है, डायग्राम बनाउने है। यो सब डायग्राममा जाने। अब यहाँ हेरौँ, यहाँ नेगेटिभ पनि छ, नेगेटिभदेखि सुरु छ र पोजिटिभ साइडतिर पुगेको छ भनेपछि यस्तो भयो, बिचमा z को सेन्टरमा। अब यहाँ -1.5 देखि सुरु भयो अरे, -1.5 टु कतिसम्म जानु पर्यो, पोजिटिभ 1.5। अब हेरे 0 लाइन क्रस गरेर पोजिटिभ साइडसम्म 1.5 सम्म जानु पर्यो। अब यति एरिया अन्डर द कर्भ चाहियो हामीलाई, यो चाहियो। अब यहाँ पनि नेगेटिभबाट सुरु भएकोले डाइरेक्ट हेर्न मिलेन अब यसको लागि टेबल हैन। नेगेटिभ 1.5 टु पोजिटिभ 1.5 डाइरेक्टली हेर्न मिल्छ, मिल्दैन? मिल्दैन सर। ओके, कुन बेला मात्र मिल्छ जब 0 बाट सुरु हुन्छ, 0 टु पोजिटिभ z हो। यहाँ 0 भएको भए मिल्छ, 0 टु 1.5 भएको भए सिधै टेबल हेर्न मिल्छ, तर यहाँ नेगेटिभ छ, मिलेन। त्यसैले अब यो नेगेटिभ टु पोजिटिभ छ भने हामीले के लेख्छौँ यसलाई, पहिला नेगेटिभ पार्टी -1.5 टु यस्तो 0, यसलाई हामी के गरेर लेख्छौँ भन्दा, ओके अब यसलाई हामी यस्तो गरेर लेख्छौँ है। यही है प्लिज, पहिले यो यहाँ हामी पहिला यो पार्टी -1.5 टु 0 सम्मको एरिया पहिला यो लेख्ने है। -1.5 टु 0 ओरिजिनमा जाने, -1.5 टु 0 लाई यसरी लेख्ने, प्रोबेबिलिटी दैट z will take the value from -1.5 to 0। यो एरिया अन्डर द कर्भ, यो पोर्सन -1.5 टु 0। अब यति बाँकी छ नि, अब यो लेख्नु पर्यो, प्लस 0 देखि जोड्नु पर्यो 1.5 प्लस 0 टु यो एरिया, यो पार्ट है। अब मेरो यहाँ डायग्राम अलिकति तलमाथि भएकोले ठ्याक्क सिमेट्री नदेखिया हुन सक्छ। अब -1.5 टु 0 र 0 टु 1.5 एरिया छ, उस्तै हो बाइ सिमेट्रिकल। -1.5 टु 0 र 0 टु 1.5 यो उस्तै हुन्छ। अब यो नेगेटिभ साइडलाई फेरि मैले के लेखेँ, पोजिटिभ -1.5 टु 0 र 0 टु 1.5 भएकोले सेम भएकोले -1.5 टु 0 लाई मैले के लेखेँ, 0 टु 1.5 लेखेँ, प्लस अब यता पनि प्रोबेबिलिटी फ्रम 0 टु 1.5। यो त दुईटा उही सेम भयो नि, सेम भएकोले 2 टाइम्स गरे दुईटा। यहाँ यो पनि एउटा पेन, यो पनि एउटा पेन भनेपछि पेन एउटा पेन दुईटा पेन हुने, यो सेम हो नि, दुईटा कुरा उस्तै भयो। सो 2p 0 टु 1.5। अब 0 टु 1.5 एरिया यु क्यान रिड डाइरेक्टली फ्रम टेबल, 0 बाट सुरु छ, पोजिटिभ z भने अब डाइरेक्टली टेबल हेर्न मिल्यो। ओके ल
अब हामी टेबलमा जाउँ कहाँ हेर्ने रे 1.5 लाई 1.5 को सिधा लेफ्ट 0.0 0.00 हो कति छ ल सबैले भन्ने टेबल हेरेर प्लिज मैले अर्को पेज अहिले निकालिरहेको छैन ल भनौ त टेबल हेर्न कतिको जान्यो हेरौँ 0.4332. 1.4332. हो कि हैन हेरौँ है त ल whether you are right or wrong ल हो sir, हो. ल हेरौँ 0.4332 रहेछ you are absolutely right ओके ल सो 2 इन्टु यो गर्दा यो ल 0.8664 ओके भनेको यति प्रपोर्सनमा रहेछ यति पर्सेन्टेज वाइज हो 86.64% of the bulbs are of this category भनेको 700 देखि 1300 घण्टा बलेर त्यति लाइफ भएका बल्बहरू यति प्रपोर्सनमा 86.64% रहेछ भनेपछि 2000 मा कति भयो त भनेस् 2000 ले मल्टिप्लाई गरौँ 2000 टोटल फ्रिक्वेन्सीले मल्टिप्लाई गरौँ यो आउँछ 173.8 भएकोले राउन्ड अप गर्दिए है मैले so nearly equal this like this ends the solution to question number यो हामीले कति नम्बर गरिरहेको थियौँ त्यसको एन्ड भयो ल अर्को सोलुसन पनि हेरौँ क्वेशन नम्बर 14 ल क्वेशन नम्बर 14 क्वेशन पनि छ त्यही you can take screenshot ल ओके ल हेरौँ अब यो क्वेशन हेरौँ त यो पनि अलिक टिपिकल टाइपको र एक्जाममा पहिला पनि आइसकेको प्रब्लम हो ल हेरौँ A banker claims that the life of a regular saving account opened in his bank average 18 months with a standard deviation of 6.45 months. The banker claims that the life of a regular saving account, or saving account, जुन ग्राहकहरूले खोल्छन् नि हो त्यो सेभिङ एकाउन्टको एभरेज लाइफ चाहिँ 18 मन्थ रहेछ औसतमा 18 मन्थ ओके त्यसको लाइफ छ र स्ट्यान्डर्ड डेभिएसन भेरिएसन चाहिँ 6.45 मन्थ्स छ भने व्हाट इज द प्रोबेबिलिटी दैट देयर विल स्टिल बी मनी इन द सेभिङ एकाउन्ट बिट्विन 20 and 22 months 22 months सम्म पनि हाम्रो एभरेजमा 18 मन्थ ठिक छ त्यो सेभिङ एकाउन्टको लाइफ सेभिङ एकाउन्टको लाइफ 18 महिनाको छ हैन यसको मतलब के त भन्दा कसैले 18 मन्थ अगाडि नै हैन अब त्यो एकाउन्ट क्लोज गर्छन् कोही चाहिँ 18 मन्थ भन्दा बढी पनि राखेर क्लोज गर्छ 18 मन्थ भन्दा बढी पनि राख्छन् कसैले हैन पैसा कसैले चाहिँ 18 मन्थ भन्दा कममै क्लोज गर्छन् एभरेजमा 18 मन्थ छ ओके एभरेजमा चाहिँ 18 मन्थ छ ओके भनेदेखि यहाँ सोध्यो के त अब 20 to 22 मन्थ्स भनेको एभरेज भन्दा बढीको कुरा भयो 22 मन्थ्स हैन सम्म पैसा हैन डिपोजिटरले राख्ने प्रोबेबिलिटी भनेको यो कति प्रोपोर्सन छ त्यो निकालौं भनेको प्रोबेबिलिटी निकालौं ल यो अहिलेको जस्तै गर्ने हो केही फरक छैन यु क्यान इजिली डु दिस मीन 18 मन्थ्स लाइफ स्ट्यान्डर्ड डेभिएसन 6.45 month नै हो यो पनि let x be the continuous random variable representing the lives of the saving accounts okay the saving account ko lives represent garcha x le so x follows normal distribution with mean mu and sigma square variance which is 18 हाम्रो mu छ र यो हाम्रो sigma 6.45 भयो variance 6.45 स्क्वायर भयो ओके ल अब हामीलाई चाहिएकोमा जाउँ probability that there will still be money in a saving account between 20 and 22 months. भनेपछि अब यसलाई कसरी लेख्ने त 20 अगाडि लेख्नु पर्यो कम भ्यालु बीचमा भेरिएबल x र राइटमा ठुलो भ्यालु 22 अब यसमा इक्वल लेख्नु र नलेख्नु केही मतलब हुँदैन है डोन्ट वरी अबाउट इक्वल साइन हियर कन्टिन्युअस
प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा इक्वल साइनसँग ओके हामी ओरी नहुने इक्वल कसैले लेख्छ भने पनि इट्स ओके लेख्दैन भने इट्स ओके किनभने probability that a random variable will take exactly particular value is 0 हुन्छ जस्तो हामीले यहाँ x equal to यहाँ इक्वल साइन लेखेर यहाँ 20 मानौ यहाँ हामीले इक्वल 20 लेखे पनि जस्तो भनौँ यहाँ एकछिनलाई ल्याऊ यहाँ मैले इक्वल साइन राखेँ भने यहाँ x equal to 20 को प्रोबेबिलिटी 0 हुन्छ के probability that x will take exactly 20 value is 0 किन 0 हुन्छ भन्दा यो भनेको त हाम्रो एरिया अन्डर द जुन कर्व छ नि यो हाम्रो नर्मल कर्व मा यो हाम्रो x equal to कति 20 मानौ यहाँ चाहिँ एकछिन लिनु अब प्रोबेबिलिटी भनेको त एरिया अन्डर द कर्व हो नि त यो 20 भन्दा जुन यो माथि छ हैन यो थिन लाइनले कभर गरेको एरिया त्यो त लगभग के हुन्छ 0 यसको हाम्रो हाइट त छ हैन एरिया निकाल्न के गर्नुपर्छ यो जुन हाम्रो हाइट छ नि त्यसलाई विड्थले मल्टिप्लाई गर्नु पर्यो अब यो लाइनको विड्थ कति हुन्छ 0 हैन यो लाइनको चौडाइ हुन्छ त खासै नेग्लिजिबल हो नि 0 लगभग 0 हो नि हाइट त छ हाइट इन्टु ब्रेथ भएन नि त्यो एरिया भनेको त लेन्थ इन्टु ब्रेथ जस्तो हाइट इन्टु ब्रेथ गर्नु हाइट त छ तर ब्रेथ लगभग 0 त्यसैले इक्वल साइन राख्नु नराख्नु केही मतलब छैन डोन्ट वरी अबाउट त्यसैले हामीले लेस लेखि भइहाल्छ थ्रु आउट के फरक पर्दैन ल यसलाई स्ट्यान्डर्डाइज गरौँ यो फर्ममा आयो है ओके ल अब स्ट्यान्डर्डाइज गरौँ मिन घटाउने मिन कति छ 18 छ र स्ट्यान्डर्ड डेभिएसन 6.45 घटाउने र स्ट्यान्डर्ड डेभिएसनले भाग गर्ने थ्रु आउट यो त बुझिन्छ हैन यो तीनटै साइडमा यहाँ पनि 18 घट्यो यहाँ 18 घट्यो यहाँ पनि 18 घट्यो अनि स्ट्यान्डर्ड डेभिएसनले थ्रु आउट डिभाइड भयो यो जहिले पनि हामीले गर्नुपर्ने प्रोसेस अन्तर्गत स्ट्यान्डर्डाइज गर्नु पर्यो जेड इन्टरभल आयो अब आएपछि केमा जाने रे डायग्राम ल जेड इन्टरभल आयो अब गो टु डायग्राम अब डायग्राममा जाउँ हामी अर्को पेजमा यो ल अब हाम्रो कहाँदेखि यो दुवै के छ पोजिटिभ साइडमा छ हेर त 0.31 to 0.62 हो दुवै पोजिटिभमा छ नि हो कि हैन हेरौँ त ए 0.31 to 0.62 सो z equal to 0 को राइट तिर पर्यो दुईटै भ्यालु ओके बोथ लाई टु द राइट साइड अफ z equal to 0 बीचमा z equal to 0 दुवै राइटमा छ भनेपछि हामीलाई यति एरिया चाहियो यो 0.31 to 0.62 यति एरिया ल यो एरिया अब यो एरिया भनेको यु क्यान नट रिड डाइरेक्टली फ्रम टेबल बीचमा छ 0 बाट सुरु छैन अब यो एरियालाई कसरी लेख्ने त ल भनौँ हामीलाई चाहिएको 0.31 to 0.62 यो एरिया त्यो अब 0.62 सम्म जाने हो यहाँ 0 बाट हो भेरी गुड अब फेरि ओरिजिनको सहायताले ओरिजिनबाट जाने ओरिजिनको सहायताले 0.2 पहिला यहाँसम्म आउने 0.62 किन भने हामीले हेर्न सक्ने त के हो 0 देखि सम पोजिटिभ भ्यालु हो नि त्यसलाई टेबलमा त्यसै भएकोले 0 बाट सुरु गर्ने हेर्न सक्ने 0 बाट हो त्यसैले 0 to 0.62 माइनस अब कति घटाउनु पर्ला यहाँदेखि 0 to 0.62 मा 0.31 सम्म भेरी गुड 0 to 0.31 घटाउने यो हो नि हाम्रो कन्सर्न एरिया भनेको स्ट्यान्डर्ड जहिले पनि हामीलाई चाहिएको वी आर कन्सर्न विथ दिस एरिया वी वान्ट दिस एरिया वी वान्ट टु डिटर्मिन दिस एरिया दिस स्ट्यान्डर्ड एरिया वी वान्ट टु डिटर्मिन दिस स्ट्यान्डर्ड एरियालाई ओरिजिनबाटै 0 to 0.62 ए 0 to 0.62 माइनस 0 to अब यो बाइ यति घटाउनु पर्यो 0 to 0.31 यो बुझिन्छ कि बुझिन्न बुझिन्छ सर बुझिन्छ ल त्यसो भए म अगाडि बढे है त ल अब यहाँ 0 देखि सुरु छ यु क्यान रिड डाइरेक्टली अब टेबलमा हेर्दा कहाँ हेर्नु पर्यो पोइन्ट दुईटा अङ्क चाहियो 0.6 को सिधा अनि 0.02 को तल यो हेरौँ त यसरी हेर्नु पर्यो यहाँ 0 to 0.62 छ अब हेर्दाखेरि यहाँ हाम्रो यो भ्यालु दिइराछ नि ए सरी यो त दिएकै छ है हजुर सर ए दिएकोले झन् सहिलो भयो
म त्यसो भए ब्याक टु बुक है यस यु आर राइट बुकमै दिएकोले अब टेबल हेर्ने झन्झट पनि भएन झनै सजिलो भयो ओके हाम्रो झनै सजिलो भयो त्यही भएर म बुकमै गएँ है त ल क्वेसन ब्याक टु क्वेसन ल यही क्वेसनमै छ मैले यहाँ चाहिँ राखेर रहन्छु क्या है छुटे छ कि जस्तो छ है यो राख्नु मेरो चाहिँ छुटे छ ओके भ्यालु गिभन इन द क्वेसन है त क्वेसनमा दिए अनुसार यो हामी सहीले रिड गर्न सक्छौँ ओके हामीलाई जेड सब 0.62 दिया होला हो यस सर हो यहाँ जेड अनि यो सफिक्समा 0.62 ए जेड सफिक्स 0.62 दिया छ दैट अब इक्वल टु भनेर प्रोबेबिलिटी एरिया 0.2324 यो दिया होला अनि यता अर्को जेड सफिक्स 0.31 जेड सफिक्स 0.31 दिया होला त्यो 0.1217 भनेर हामी सिधै राख्ने अब यो जेड सफिक्स 0.62 भनेको अर्थ यो त यो के त भन्दाखेरि प्रोबेबिलिटी भ्यालु when okay z value is 0.62 भने z value 0.62 हुँदा प्रोबेबिलिटी एरिया कति हुन्छ 0.23 यो टेबल दिएकै अनुसार हामीले यो राख्न सकिहाल्यो है यो दुईटै त्यही केस भयो यो कति आउँछ 0.1107 ओके ल अब अर्कोमा जाउँ है त ल यसमा केही छ प्रब्लम छैन है यो क्वेसनमै दिएकोले टेबल पनि हेर्नु परेन है क्वेसनमै छ यु क्यान अब्जर्भ दिस अब एरिया चाहिँ यो 4 डिजिट हुन्छ डेसिमलको यो ख्याल गरौँ यो प्रोबेबिलिटी भ्यालु अर एरिया अन्डर द कर्व भनेको यो 4 डिजिट यो हाम्रो जेड भ्यालुको यो 3टा डिजिट म्याक्सिमम 3टा भन्दा बढीकोलाई हेर्न सकिँदैन ल है त ओके ल अर्को जाउँ प्रोबेबिलिटी दैट द बैंक विल बी क्लोज्ड आफ्टर 2 इयर्स आफ्टर 2 इयर्स भनेको कति अब यहाँ हाम्रो युनिट केमा छ यु हेभ टु बी केयरफुल अबाउट युनिट है एभरेज केमा दिया छ मन्थमा दिया छ नि एभरेज मन्थ 18 मन्थ भनेर दिया छ नि स्ट्यान्डर्ड डेभिएसन पनि मन्थमै छ हो युनिट इज मन्थ त्यही भएर हामीलाई यहाँ इयर्स भनेको छ नि यो युनिट इयरलाई मन्थमा लानु पर्यो मन्थ जहिले पनि इक्वल म्याच हुनु पर्यो एभरेजमा जुन मन्थ छ स्ट्यान्डर्ड डेभिएसनमा जुन युनिट छ हैन हामीलाई दिएको मिनमा जुन युनिट छ हाम्रो भ्यालुको युनिट त्यही हुनुपर्छ अहिले हामीलाई यहाँ क्वेसनमा चाहिँ इयरमा दियो त्यसैले मन्थ जानु पर्यो किन मन्थमा गए त भन्दा हाम्रो युनिटहरू भेरिएबलको युनिट के गर्न म्याच गर्न सेम बनाउनु ओके त्यसैले यहाँ इयरलाई मन्थमा लाने है त 2 इयर्स भने कति मन्थ भयो 24 मन्थ ल द बैंक विल बी क्लोज्ड आफ्टर 2 इयर्स भन्नुको मतलब हामीलाई यो प्रोबेबिलिटी चाहियो भने अब हामीले 2 इयर्स पछि पनि कतिवटा यो सोधेको मतलब खास के हो भने 2 इयर्स पछि पनि कतिवटा एकाउन्ट बच्छन् अझै बाँकी रहन्छन् भनेर सोध्या हो कुरा बुझ्यो जस्तो एउटा कुनै रेसमा कुनै एउटा रेस जस्तो 10,000 मिटरको रेस छ एकछिनलाई एक्जाम्पल है यो क्वेसन बुझाउनलाई 10,000 मिटरको एउटा कुनै रेसमा 10 जना पार्टिसिपेन्ट छन् 10 जना पार्टिसिपेन्ट छन् अब उनीहरूले रेस सुरु गरे र केही समयपछि मानव 7 जनाले कम्प्लिट गरे 10 जना मध्ये 7 जनाले रेस कम्प्लिट गरिसक्यो भने अब कति जनाले रेस कम्प्लिट गर्न बाँकी भयो त 3 जनाले 10 मा 7 जनाले कम्प्लिट गरे हैन हो अब कति जनाले कम्प्लिट गरेपछि त्यो रेस क्लोज हुन्छ त हो त्यही भन्न खोजे अब 3 जनाले रेस कम्प्लिट गरेपछि त त्यो क्लोज हुने भयो नि रेस हो यहाँ बैंक अकाउन्ट पनि त्यही भनेपछि अब 2 इयर्स हैन पछि पनि कतिवटा अकाउन्ट छन् त्यतिवटाले क्लोज गरेपछि के हुने भयो बैंक विल बी क्लोज्ड रेस क्लोज भने जस्तै हो है ल त्यसैले 2 वर्ष भन्दा बढी टिक्ने कति हो भने चाहिँ एक्स ग्रेटर देन 24 मन्थ्स या मन्थ वाइज हेर्नु पर्यो एक्स ग्रेटर देन 24 मन्थ्स अब यसलाई स्ट्यान्डर्डाइज गरौँ मिन घट्यो दुवै साइडमा र स्ट्यान्डर्ड डेभिएसनले डिभाइड के अरे हामीले भाग गर्यौँ ल अब यहाँ एक्स माइनस म्यू बाइ सिग्मा इज जेड यताको सिम्प्लिफाई गरौँ यो कति आउँछ 0.93 आउँछ यु क्यान चेक दिस अब कहिले एरर पनि हुनसक्छ यु मे चेक दिस है यो अब यहाँ जेड ग्रेटर देन 0.93 अब डायग्राममा जाने ल
z को इन्टरभल आएपछि डायग्राममा जाने बीचमा z इक्वल टु 0 राख्ने यो हाम्रो सिमेट्रिकल कर्भ बनाउने यहाँ बीचबाट एउटा भर्टिकल लाइन z इक्वल टु 0 पोइन्ट हो ओके मिन 0 हो स्ट्यान्ड नर्मलको अब हाम्रो यहाँ z भ्यालु हेरौँ त यो के छ 0.93 लाइज टुवर्ड्स द राइट साइड अफ z इक्वल टु 0 त्यसैले यहाँ 0.93 लोकेट गरे मैले अब z हेर्ने यो भेरिएबल के छ ग्रेटर छ नि के छ 0.93 भन्दा ठुलो भ्यालुतिर जानु z के छ 0.93 भन्दा ठुलो भनेपछि 0.93 को राइट तिर गयो ठुलो यता ठुलो हो अब हामीलाई चाहिएको के छ प्रोबेबिलिटी भनेको एरिया अन्डर द कर्भ ल ल यु नीड टु फाइन्ड द एरिया बाउन्डेड बाइ z इक्वल टु 0.93 लाइन अप टु कतिसम्म इन्फिनिटी यस सर यो एरिया ग्रेटर भनेपछि 0.93 देखि सम्पूर्ण राइट साइडको एरिया ल यो पनि टेल एरिया हो टेल एरियालाई हामीले गरिसकेका छौँ कसरी लेख्ने माइनस गर्ने टेल एरियालाई कसरी लेख्ने रे इन्फिनिटीले 0 माइनस टु 0 टु इन्फिनिटीमा यो 0 टु 0.93 घटाउने हाम्रो एरिया कन्सर्न यो स्याडेड एरिया हो स्याडेड एरिया भनेको जहिले पनि के हुन्छ 0 टु इन्फिनिटीमा 0 टु द्याट पर्टिकुलर भ्यालु घटेर आउँछ अर्थात् 0.5 मा घट्छ ल त्यही हो 0 टु इन्फिनिटी अहिले गरे जस्तै 0 टु इन्फिनिटीमा अब यति बीचको यति घटाउनु पर्यो नि यति घटाएपछि 0 टु 0.93 घटाएपछि यो बच्यो हामीलाई चाहिएको यो स्याडेड एरिया हो यो कन्सर्न एरिया स्याडेड हो ल 0 टु इन्फिनिटी भनेको यो हाफ एरिया अन्डर द टोटल नर्मल कर्भ हाफ भनेको 0.5 माइनस 0 टु 0.93 अब टेबल हेर्न सक्छौँ त्यो दिएकै छ होला क्वेसनमै दिएको छ नि यो z सब 0.93 भनेर दिएको छ कति दिएको छ हेर्नु त यस सर z सब 0.93 भनेर यति 0.3238 दिएको छ नि यस सर ल घटाइयो 0.1762 भनेको कति प्रपोर्सनमा रहेछ नि यस्ता एकाउन्ट कति प्रपोर्सनमा रहेछ भन्दाखेरि यो अर्को प्रब्लम आएछ ल हामीलाई ओके यो यति नै प्रोबेबिलिटी यसमा त प्रोबेबिलिटी मात्र निकाल्ने हो के हैन ल अरु केही गर्नु पर्दैन फाइन्ड द प्रोबेबिलिटी भने छ you have calculated probability as this भनेको 17.62% यस्ता एकाउन्ट अझै 17.62% रहेछन् त्यसकारणले यति एकाउन्टहरु सकिएपछि बैंक विल बी क्लोज्ड यति पर्सेन्ट सकिएपछि ल यो भयो हाम्रो यो क्वेशनको सोलुसन सर ओके यस त्यो इनइक्वालिटीमा छ नि सर त्यो ग्रेटर देन अर इक्वल्स टु त्यो इक्वल्स टु राखे पनि हुने हो कि नराखे पनि हुने हो कि के हो सर अब यहाँ हेरौँ हाम्रो डिस्क्रिट केस छ जस्तो बाइनोमियल छ पोइसन छ भने इक्वल राख्नु र नराख्नुमा फरक हुन्छ है डिस्क्रिटमा फरक हुन्छ किन एक्ज्याक्ट भ्यालु लिन्छ नि डिस्क्रिटले एक्ज्याक्ट भ्यालु लिन्छ त्यसैले त्यसमा राख्नु र नराख्नु भने के हो त्यहाँ फरक हुन्छ तर यो कन्टिन्युअस हो के नर्मल इज कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन यस्तो कन्टिन्युअसमा इक्वल साइन राखे पनि हुन्छ नराखे पनि हुन्छ एउटै कुरा हो कसैले इक्वल जस्तो यहाँ भनौँ नि यही प्रब्लममा ल हेर यहाँ ट्वेल्भ द्याट लेखेँ नथपे पनि एउटै हो एउटै हुन्छ कन्टिन्युअसमा यु डोन्ट भर्खर मैले भने यु निड नट टु वरी अबाउट इक्वल साइन कन्टिन्युअसमा इक्वल साइन छ छैन भन्ने कुरा कुनै वरी नै नगर्ने तर डिस्क्रिटमा चाहिँ यु हेभ टु बी केयरफुल डिस्क्रिटमा चाहिँ केयरफुल हुनै पर्छ किन त्यसमा त्यो एक्ज्याक्ट भ्यालु पनि लिन सक्छ जस्तो यसमा चाहिँ के हुन्छ भने एक्सले ठ्याक्क 30 भन्ने भ्यालु लिनु एरिया अन्डर द कर्भ त यो लगभग 0 हो नि त यो एकदम थिन लाइन हो के एकदम थिन लाइन भने लगभग 0 हो त्यसलाई हामीले 0 लिन्छ एउटा लाइनको एरिया कति हुन्छ एउटा लाइनले कभर गर्ने एरिया भने लगभग 0 हो नि त जस्तो भनौँ स्ट्रेट छ मानौ यसको एरिया कति हुन्छ
लगभग 0 यति पनि हुन्न यो जति मोटाइ देखिया छ नि यति पनि हुन्न अब किनभने एरिया निकाल्दा हामीले के गर्नुपर्छ लेन्थ इन्टु ब्रेथ हो हैन ल Yes, sir. यसको लम्बा लेन्थ त छ अहिले ब्रेथ त लगभग 0 हो नि ब्रेथले sir. गुन्नु पर्यो नि 0 ले गुन्दा टोटल एरिया 0 यो भनेको साह्रै थिन लाइन हो यसको ब्रेथै लगभग हुँदैन ब्रेथै नहुने हुनाले यसको एरिया 0 त्यही भएर यो पर्टिकुलर भ्यालु छ नि हो पर्टिकुलर भ्यालु ओके Yes, sir. मुनिको एरिया पर्टिकुलर जस्तो x = 30 हैन यहाँ भनौँ नि x = 30 को मुनिको यो अब यो प्रब्लममा अगाडि बढौँ है त ओके मेन्सन गरे देशम बुकको समस्या हुन सक्छ भनेर है अरु त आफैले गर्नु पर्यो है मैले नगरेको बाहेक अरु आफैले गर्नु अब यो प्रब्लमको लास्ट पार्ट चाहिँ अलिकति डिफिकल्ट छ अरुमा डिफिकल्टी आउँदैन यु क्यान सल्भ आई थिंक यु क्यान सल्भ यो नहेरिकन यो 1 र 2 पार्ट सकिएला अहिले टाइम छ कपी किदा उ छ हैन कपी पेन त सबैसँग छ sir. छ Yes, ल sir. आई वान्ट यु टु ट्राई दिस फर्स्ट पार्ट ल First part. है यो क्लास अहिलेको वर्क द फर्स्ट पार्ट हो in an aptitude test administered to 900 college students the mean was found to be 50 average चाहिँ 50 आएछ mean 50 आएछ र standard deviation 20 आएछ एउटा एप्टिट्युड टेस्ट लियो त्यसबाट आएको स्कोर चाहिँ एभरेज स्कोर 50 छ mean स्कोर 50 छ standard deviation 20 छ भने find the number of students securing the score between 30 and 70 ल यो पार्ट मैले यहाँ सोलुसन अहिले कतिपयले गरिसकेका हुन सक्छ है यो सोलुसन नहेरिकन फर्स्ट पार्ट ट्राई गर्ने ल एभ्रीबडी है ल म एकैछिनमा आइहाले यो ट्राई गरेर मलाई आन्सर भन्नुपर्छ सबले एभ्रीबडी ल है क्लास वर्क एकछिनलाई बढिरहेछ सर ल ठिक छ ल ठिक छ है ल कसले अगाडि चाँडै सक्छ है हेरौँ Sir, 614 आयो. कति आएर हाम्रो आन्सर रिजल्ट 614 आइसक्यो भाइ Yes, sir. 600 कति 440 14. 614 Yes, sir. 614 very good good now you are right 614 is absolutely right now isko matlab number of students securing score between 30 to 70 30 देखि 70 को बीचमा स्कोर गर्ने 614 614 रहेछन् आउट अफ 900 मध्ये 614 लाई अरुको पनि हेरौं ल गो अन प्लिज Exceeded भने बढी त हो हुन्छ होला
सरले क्लास कति बजीसम्म लिनुहुन्छ सर? क्लास ठिकै छ अब हेरौँ अब 5-10 मिनट अफिस जानुपर्छ सर? अफिस जानुपर्छ। हजुर सर। कति बजी पुग्नुपर्छ? साढे ब्याङ्कमा आउँछ 9:45 सम्म पुगिसक्नुपर्छ। भयो सर। आयो 614 सर ल ठिक छ। म धेरै आयो टाइम सर, लिन्न आयो। है त। धेरैजनाको अफिस जानुपर्छ भने ल ठिक छ। म 5-7 मिनट है त्यति नै गरौँ अनि क्लोज गरौँला। यो सबै आज सकिँदैन। अब हेर यो हाम्रो फर्स्ट पार्ट अफ द सोल्युसन चाहिँ त्यति गाह्रो छैन। अब यो सेकेन्ड पार्ट चाहिँ अलिक डिफिकल्ट प्रब्लम। सेकेन्ड पार्ट इज स्लाइटली डिफिकल्ट। अब त्यसैले यो आज नसकिने भएकोले अब भाइहरू आत्तिसक्नु है। त्यही भएर चाहिँ मैले अब यो सेकेन्ड पार्टलाई चाहिँ नेक्स्ट क्लासमा कमिङ थर्सडे सेकेन्ड पार्ट चाहिँ हेरौँ न। सेकेन्ड पार्ट हेरौँ। हो सर हेर्दिउँ न यो एउटा। यसलाई अलिकति टाइम लाग्छ। यो टाइम लाग्छ। म ब्रिफली बुझाइदिने कोसिस गर्छु है। ल फर्स्ट पार्ट चाहिँ सकिन्छ। होला अगाडिकै प्याटर्न अगाडिकै हो फर्स्ट जान्छ है। यसको फर्स्टको सकिन्छ है। यसलाई -1 to +1 भन्दैछ। अब यहाँ -1 देखि +1 को एरिया कभर गर्नु। यसलाई लेख्दा -1 to 0 र 0 to 1 गर्ने है त। ल यसलाई हेरौँ। सोलुसनै देखाइदिएँ मैले। ल यहीँ हेरौँ। यस्तो हुनु पर्यो। डायग्राम हेरौँ। -1 to +1 यो जेड स्केलमा तलको यहाँ जेड भ्यालु हुन्छ जेड स्केलमा। बीचमा 0 -1 to। अब यसलाई लेख्दा -1 to 0 को एरिया प्लस प्रोबेबिलिटी फ्रम 0 to 1 लेख्ने। यो ओरिजिनलाई ख्याल गर्नुपर्छ कि जहिले पनि, किन हाम्रो 0 बाट सुरु हुन्छ। प्रोबेबिलिटी एरिया 0 बाट सुरु हुने हुनाले 0 तिर जानुपर्छ। -1 to 0 -1 to 0 प्लस 0 to 1। अब फेरि -1 to 0 र 0 to 1 एरिया त एउटै हो बाइ सिमेट्री हैन। -1 देखि 1 बीचको यो दुईटा अर्डिनेट बीचको एरिया र यो 0 z = 0 देखि z = 1 को अर्डिनेट बीचको एरिया त बराबर दुरुस्तै। त्यही भएर 2 टाइम्स भयो। ल त्यही 68.68 to 6 मल्टिप्लाई गरौँ 614 है। ल अब सेकेन्ड पार्टको म ब्रिफली मात्र है। आज नबुझिन सक्छ है। डोन्ट वरी। यो म नेक्स्ट टाइम रिपिट गरिहाल्छु यो है। आज नबुझिन सक्छ। यो पार्ट अलिकति गाह्रो हुन्छ। अब अलिक गाह्रो डिफिकल्ट टाइपको प्रब्लममा आयो। अहिलेसम्म एउटा क्याटेगोरीको प्रब्लम थियो अहिलेसम्म हेरेको है, जसमा चाहिँ हामीले खालि के गर्नु जेड भ्यालु निकाल्छौँ र अनि प्रोबेबिलिटी एरिया हेर्छौँ। अब ठिक उल्टो आउनुपर्छ, अपोजिट। अब यो नर्मल टेबल हामी अर्को तरिकाबाट पनि हेर्छौँ है। नर्मल टेबल कसरी पनि हेर्छौँ भन्दा नर्मल टेबल हेर्ने तरिका भनेको अर्को छ। अब त्यो के छ उल्टो डिरेक्सनमा। उल्टो डिरेक्सन भनेको मतलब अहिले हामीले के गर्थ्यौँ है जेड भ्यालु निकाल्थ्यौँ। जस्तो जेड इक्वल टु अहिले यहाँ 1 भनौँ न एकछिनलाई लिउँ। 0 to 1 भनेको हामीले कहाँ हेऱ्यौँ 1 को सिधा 0 0 को तल हेऱ्यौँ नि हो। जेड भ्यालु निकाल्थ्यौँ र एरिया हेर्थ्यौँ। त्यो एरिया भनेको 0.3413। अब ठिक उल्टै जस्तो भनौँ न एकछिनलाई। अब एरिया थाहा भयो 0.3413 थाहा भयो भने वाट अब रिभर्स वेमा आउने वाट इज द करेस्पोन्डिङ जेड भ्यालु। उल्टो डिरेक्सनमा पनि जान्छौँ। ओके। अब जस्तो अब ये हामी टेबलमै जाँदाखेरि एकछिनलाई लिउँ। ल हेरौँ है त टेबलमा। ओके ल एकछिन टेबलमा हेरौँ। सपोज अब हामीलाई के थाहा भने प्रोबेबिलिटी थाहा भयो अथवा एरिया थाहा भयो। जस्तो यहाँ हेरौँ है त एकछिनलाई लिउँ। सपोज द एरिया ओके अन्डर द कप ओके बाउन्डेड बाई 2 अर्डिनेट्स। दुईटा अर्डिनेटले बाउन्ड गरेको एरिया अन्डर द कप यो छ भनौँ एकछिनलाई लिउँ। यो एक्ज्याक्टली 0.2357 छ भने अब हामीलाई के चाहिन सक्छ भन्दा अब हामीलाई करेस्पोन्डिङ जेड भ्यालु कति हो। उल्टो डिरेक्सन। पहिला हामीलाई यो जेड थाहा हुन्थ्यो जस्तो 0.6 र अनि यता भनौँ न
0.6 र अनि यो दुईटा जोडेर यता माथि हैन टप रो लेफ्ट कलम र टप रोको दुईटा जोडेर जेड भ्यालु आउँथ्यो हो अब त्योसँग सम्बन्धित एरिया अन्डर द कर्व हामीले यो हेर्थ्यौं हैन 0.2357 सपोज है यो एउटा सपोज मात्र हो यो हेर्थ्यौं भने अब ठिक अपोजिट हामीलाई यो थाहा हुन्छ मानौ 0.2357 भने अब ठिक अपोजिट आउने व्हाट इज द करेस्पोन्डिङ जेड भ्यालु अब जेड भ्यालु निकाल्नु अब एरिया थाहा छ उल्टो जेड भ्यालु निकाल्नु पहिला के हुन्थ्यो जेड भ्यालु थाहा हुन्थ्यो एरिया निकालिन्थ्यो अब एरिया थाहा हुन्छ अपोजिटमा जेड भ्यालु निकाल्ने तरिकै यसरी सिधा यता आउने 0.6 यहाँ लेफ्ट कलम र यसकै टप रो दुईटा जोड दिनु पर्छ दुईटा जोडेपछि जेड भ्यालु आउँछ यसरी हामी उल्टो डाइरेक्सनमा मुभ गर्छौं अब है यो प्रोसेस चाहिँ अलिकति गाह्रो हुन्छ पहिला भन्दा है प्लिज अबको प्रोसेस के हुन्छ अलिकति गाह्रो ल अब त्यसको लागि म ब्रिफली हाम्रो क्वेशन के छ त भन्दा हेरौँ है क्वेशन इज दिस सेकेन्ड पार्ट ल फाइन्ड द भ्यालु अफ द स्कोर अब यहाँ हामीले एक्स भ्यालु निकाल्नु स्कोर एक्स निकाल्नु पर्यो फाइन्ड द भ्यालु अफ द स्कोर एक्सिडेड बाई टप 90 स्टुडेन्ट यो टप 90 भनेको उत्कृष्ट 90 स्कोर वाइज टप 90 टोटल कतिजना छन् 900 छ टोटल 900 ओके स्टुडेन्ट मध्ये मार्क्स ल्याउने सबभन्दा बढी स्कोर गर्ने 90 स्टुडेन्ट भने टप अब त्यो हाम्रो डिस्ट्रिब्युसनमा मैले यहाँ एकदि यो लेख्यो भने एकछिन गरौँ क्लियर गर्दैछु है ल यहाँ हेरौँ है त एकछिन ल्याउँ म अझ उसमा गएँ है न्युज सेयरिङ गरेर म व्हाइट बोर्डमा है अझै प्लिज म यहाँ व्हाइट बोर्डमा गएँ एकछिन प्लिज एकैछिन सर नमस्कार सर सर म एउटा अहिले क्लासमा छु है म एकछिनपछि कल ब्याक गर्छु है हजुर अरू सर ठिकठाक छ ए हुन्छ अहिले कुरा गरौँला ओके यो देखिएछ है स्क्रिन मैले व्हाइट बोर्ड हाम्रो जेड लाइन है अब हाम्रो यो पहिला हामी अब यो स्ट्यान्डर्ड नर्मल हैन डिस्ट्रिब्युसन भन्दा अगाडि नर्मल डिस्ट्रिब्युसनकै केसमा हामीले जान्छौँ हाम्रो एक्स भ्यालु यहाँ नर्मल है नट स्ट्यान्ड भनेको जेड स्केलमा छैनौँ अहिले हामी नर्मल स्केलमै छौँ यसको एभरेज भनेको बीचमा छ एभरेज एप्टिट्युड स्कोर कति छ रे भन्नु त यहाँ त्यो म यहाँ लेख्दैछु बीचमा हुन्छ एभरेज कति छ क्वेशन अनुसार व्हाट इज द एभरेज स्कोर 50 सर 50 हो बीचमा भयो नि हो यो 50 यो बीचमा 50 स्कोर यहाँ हुन्छ है अब यहाँ अब यो यतातिर यो 50 भन्दा साना स्कोर यता हो कि यो हाम्रो ग्राफमा जस्तै 50 भन्दा ठुलो स्कोर यता हुन्छ हाम्रो यहाँ नर्मल भेरिएबल स्ट्यान्डर्ड भयो भने बीचमा 0 हुन्छ जेड भ्यालु भएको भए बीचमा के हुन्थ्यो 0 अहिले जेड हैन हाम्रो नर्मल गिवन नर्मल एक्स 50 बीचमा एभरेज बीच अब 50 भन्दा यता मानु यता कतै 60 होला हैन यता 60 होला यता 70 80 यसरी जान्छ ओके अब यता 50 भन्दा साना 40 30 हैन 20 यस्तो हुन्छ अब क्वेशनले के भन्छ 90 टप 90 को कुरा गरिरहेको छ है 900 मध्ये टप 90 स्टुडेन्ट सपोज एकछिनलाई लिउँ मैले के भन्नु भने यो भन्दा दायाँतिर है यो अहिले यतातिर के हुन्छ भन्दाखेरि टप 90
यो टप 90 को स्कोर यहाँ छ मानौ टप 90 टप भनेपछि कता पर्नु पर्यो त राइट साइडमा पर्नु पर्यो नि सबभन्दा टप 90 स्टुडेन्ट है यो 90 यो टप 90 यहाँ र 50 यहाँ छ है 50 एभरेज छ यताबाट क्रमशः यसरी गयो र मानौ टप सबभन्दा उत्कृष्ट सबभन्दा बढी स्कोर गर्ने 90 जनाको मार्क्स अब मानौ यो एरियामा छ भने चाहिँ हामीलाई सोधे के छ भने व्हाट इज दैट पॉइंट हेरौँ यो मैले जुन यहाँ यो गरेको छु नि यो मार्किङ गरिरहेको छु है यो एक्स भ्यालु मार्किङ गरिरहेको छु यहाँ यो यस्तो मार्क्सको जसको राइटतिर टप 90 जनाको मार्क्स तर के चाहिन्छ भने पर्सेन्ट चाहिन्छ यो टप 90 भनेको टोटल 90 मध्ये कति पर्सेन्ट हो त हो त्यो अनुसार यहाँ प्रोबेबिलिटी एरिया आउँछ यता यो स्याडेड रिजन आउँछ ए यो स्याडेड रिजन दिस इज अब यो कति पर्सेन्ट हो अब हाम्रो प्रोबेबिलिटी भनेको एरिया अन्डर द कर्व हो कि हैन फेरि प्रोबेबिलिटी इक्वल टु के हो पर्सेन्ट हो प्रोबेबिलिटी र पर्सेन्ट त उही हो कि हैन त्यसैले हेरौँ 900 मध्ये यो टप 90 भनेको कति पर्सेन्ट भयो त यो निकाल्नु पर्यो %, sir. Percentage of student in the top percent में लाना कति राख्नु पर्छ तल हो गुड टोटल तल राख्नु पर्छ हो यो 900 है यो अलि into 100 हो into 100 यो गर्दाखेरि हाम्रो कति आउँछ यहाँ into 100 है 10% हो यो into 100 है into 100 यो गर्दाखेरि 10% आउँछ यो भनेको 1010 हामीलाई त अब यहाँ के हुन्छ हेर है फरक अगाडि हामीलाई एक्स भ्यालु थाहा हुन्थ्यो र जेडमा गइन्थ्यो र एरिया निकालिन्थ्यो है म यो फेरि रिपिट गर्छु अहिले कतिपयले बुझेको छैन मलाई थाहा छ अब किनभने टाइम एकदम कम भएकोले है यहाँ हेरौँ अगाडि र यो केस के हो ठिक अपोजिट केस हो अगाडि जे प्रब्लम हामीले गर्यौँ त्यसको जस्ट अपोजिट पहिला हामीलाई के थाहा हुन्थ्यो एक्स भ्यालु थाहा हुन्थ्यो अनि जेडमा गइन्थ्यो अनि एरिया हेरिन्थ्यो यो स्याडेड एरिया हेरिन्थ्यो अब ठिक अपोजिट अब नाउ यो 10% भनेको 10% को डेसिमल इक्विभ्यालेन्टमा जाउँ डेसिमल कति हो त 10% भनेको कति हो 0.1 हो नि 0.1 हो नाउ दिस इज द प्रोबेबिलिटी हामी पर्सेन्टबाट जहिले पनि डेसिमल फर्ममा जानुपर्छ डेसिमल इक्विभ्यालेन्टमा जानुपर्छ है किन डेसिमलमा नगइकन प्रब्लम सल्भ गर्न मिल्दैन नर्मल्ली यही हो हामीलाई प्रोबेबिलिटी पर्सेन्टमा छ भने त्यसको डेसिमल इक्विभ्यालेन्टमा जाने यो भनेको यो एरिया भनेको 0.1 रहेछ ल अब यु नो दिस प्रोबेबिलिटी एरिया 0.1 एरिया हामीलाई थाहा छ भने व्हाट इज दिस एक्स भ्यालु अब हाम्रो उद्देश्य यही हो सोलुसन गर्ने अहिले यहाँ मैले खाली बुझाउनलाई यो डायग्राम यहाँसम्म जसले बुझ्यो ठिक छ नबुझ्नेलाई पनि नेक्स्ट टाइम अपर्च्युनिटी भइहाल्छ ओके ल प्रब्लम नेचर यो हो हैन यो अनुसार हामीले यहाँ अब यो अनुसार हामीले यहाँ सल्भ गर्ने हो ल ठिकै छ अहिले हामी कतिजना छ 51 इट्स ओके ल अब यहाँ केही प्रब्लम कसैलाई केही छ सर क्वेशन अहिले नम्बर लास्ट 4 को प्रब्लम बुझाइदिनु न कतिको 4 को कुन 4 को कति क्वेशन नम्बर 4 हजुर क्वेशन नम्बर 4 ओके वो त गरेकै छैन त क्वेशन नम्बर 4 भनेको लास्ट टाइमको हो कि ए हैन बुकमा गरिया छैन हैन त्यो होमवर्क दिदिनु होला सर 2 को गरे बुकबाट भने हो
हजुर बुकबाटै ओके ल ल बुकमा हेरेँ है मैले यहाँ त हजुर सब छैन म बुकमा हेरेर भन्छु है क्वेसन नम्बर हस् कति रे हस् 4 फोको है ए ल 4 मा के छ र ए ल डिटरमिन द पर्सेन्टेज अफ डिफेक्टिभ वासर्स यहाँ हेरौँ अब के छ भने 4.96 mm देखि 5.08 mm यो भित्र यो इन्टरभल भित्र भयो भने त्यो नन डिफेक्टिभ रे यति भित्र चाहिँ इट्स ओके यो काम चल्छ रे यतिले यति डायमिटर छ भने काम चल्छ अब योभन्दा बाहिर जस्तो यसको मतलब दुईटा केस हुने भयो योभन्दा बाहिर भनेको 4.96 भन्दा कम डायमिटर भएको पनि लेस काम लागेन भने डिफेक्ट भयो ल त्यो निकाल्ने त्यो कति प्रपोर्सन छ त्यो निकाल्ने र अनि अर्को 5.08 भन्दा पनि ठुलो भयो भने त्यो धेरै ठुलो भयो त्यो युजलेस भयो त्यो पनि डिफेक्टिभ भयो त्यसैले यहाँ दुईटा केस लेस देनको एउटा प्लस अनि अर्को 5.08 भन्दा ठुलो हो दुईटैलाई जोडेर अनि टोटल प्रपोर्सन आउँछ ल यसरी ट्राई गरौँ है नमिले फेरि हामी नेक्स्ट टाइम सर यही म बोर्डमा देखाउँछु सर यो बुक हजुरले फलो गर्नु भएको बुक खनाल पब्लिकेसन हो कुन पब्लिकेसन हो होइन यो हाम्रो उसको हो ड्रिमल्यान्ड है ड्रिमल्यान्ड ड्रिमल्यान्ड सानो किताब छ सानो साइजको छ ड्रिमल्यान्ड पब्लिकेसन है नोट गरौँ ड्रिमल्यान्ड पब्लिकेसन यो बुक अब हाम्रो अरू सरहरूले पनि यही नै फलो गरिरहनु भएको छ होला है मैले भने बुझ्यो अहिलेको यस सर बुझियोस् यो के गर्नु पर्यो त्यो बिचमा 4.96 mm देखि 5.08 mm को बिचमा छ भने इट्स ओके त्यो चाहिँ नन डिफेक्टिभ भयो त्यो काम लाग्ने युजफुल भयो हजुर तर अब 4.96 भन्दा कम डायमिटरको भयो भने त्यो चाहिँ छोटो भयो त्यो काम लागेन र 5.08 भन्दा बढी डायमिटरको भयो भने पनि त्यो काम लागेन त्यो बढी भद्दा भयो दुवै युजले त्यसैले लेस को एउटा केस अनि ग्रेटर को अर्को केस गरेर दुईटालाई कम्बाइन गरेपछि टोटल आउँछ डिटरमिन द पर्सेन्टेज अफ डिफेक्टिभ यसरी निकाल्नु त्यो सर के x इज लेस देन 4.96 प्लस x इज ग्रेटर देन 5.08 गर्ने हो गुड हो अनि स्ट्यान्डर्डाइजमा जाने हस् स्ट्यान्डर्डाइज त जहिले पनि गर्नै पर्यो स्ट्यान्डर्डाइज नभइकन त हाम्रो टेबल चाहिँ युज गर्नै मिल्दैन है यसमा जहिले पनि एक्सबाट जेड भ्यालुमा आउनै पर्छ अलवेज अरू कुनै उपाय छैन र कहिलेकाहीँ अब फेरि जेडबाट ब्याक टु एक्समा पनि आउनुपर्ने सिचुएसन अब अहिले हामीले चर्चा गरेको प्रब्लममा फेरि जेडबाट एक्समा आउनुपर्छ हजुर एक्सबाट जेडमा जान्छ फेरि जेडबाट ब्याक टु एक्स भने ओरिजिनल सुरुको दिएको डिस्ट्रिब्युसन एक्समा हुन्छ त्यसबाट जेडमा जाने ल त्यही प्रब्लम जुन लास्ट अहिले गऱ्यौँ हामीले लास्टमा हेऱ्यौँ त्यो फेरि दोहोरिन्छ डोन्ट वरी है म फेरि दोहोऱ्याउँछु सर एकचोटि यो 5A को भनिदिनु न 5A ल यो पनि आउने छ बाँकी बहिनी यो पनि अलि डिफिकल्ट प्रब्लम छ त्यही भएर म 5A को लागि नेक्स्ट क्लासमा गर्दैछु है यो लामो प्रब्लम मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भनेको यो नर्मलको केसमा अलिकति गाह्रो प्रब्लममा पर्छ है अब यसको लागि लगभग यो बुझाउनलाई लाग्छ 45 मिनट 1 घन्टै लाग्छ है यो सल्भ पुरै गर्नलाई त्यसैले अहिले अब हामी गर्न सक्दैनौँ टाइम लिमिटेसनले गर्दा है यो चाहिँ अब हामी नेक्स्ट क्लासमा अब हाम्रो अझै दुईटा क्लास कम्तीमा लिनुपर्छ यो नर्मल सक्नुको लागि ओके अब हामी दोस्रो क्याटेगोरी अफ प्रब्लम नेक्स्ट क्लासबाट हामी सुरु गर्छौँ र फेरि अर्को एप्रोक्सिमेसन पनि छ अब फेरि बाइनोमियल र पोइसनलाई कसरी हामीले नर्मलबाट एप्रोक्सिमेसन गर्ने नर्मल युज गरेर कसरी बाइनोमियल प्रोबेबिलिटीको एप्रोक्सिमेट भ्यालु निकाल्ने र पोइसनको कसरी निकाल्ने त्यो पनि हामीले हेर्नु छ त्यसैले अझै दुईटा क्लास यसको लागि लाग्छ कम्तीमा पनि है अब सबैले बुझ्दै गएमा कम्तीमा दुईटा अझै लाग्छ ल आजलाई अब टाइम लिमिटेसनले गर्दा मैले आज यहीँ अब यो स्टप गरेँ है ओके ल अब यो स्टप सेटिङमा everybody okay thank you very much for joining the class thank you sir Thanks for watching.
Don't forget to like, share, subscribe, and press the